दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाको यो छैटौं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो एउटा नवीनतम कार्य हो, तर यो सत्प्रयासका रूपमा यहाँहरूले देश विदेशबाट सबैतिरबाट असाध्यै रचनात्मक पृष्ठपोषणका कारणले हामीलाई असाध्यै हौसला बढेको छ। त्यति मात्रै होइन, हामीसँग कुरा सुन्नु पाकाकोमा अझ जति श्रृङ्खलाहरू आउँदै जान्छ त्यति त्यति तपाईको सिफारिसहरू, मेरो बुवा, मेरो हजुरआमा फल्ना ठाउँको नाबुद मान्छे अथवा यो विषयमा यो कृति राखेको भनेर 100को संख्यामा होइन 1000को संख्या भन्दा बढी सिफारिस आइसकेका छन्। हामीले हरेक साता यो संवाद गर्दा 1000 जनाको संवाद गर्नु भनेको त त्यो गर्नलाई हामीलाई 20औं वर्ष लाग्ला। त्यसमा पनि हामी छानेर समाजलाई पनि योगदान पुर्याउन सक्ने अथवा समयको त्यो तत्समयको आवाजलाई अथवा त्यो सन्दर्भलाई चाहिँ पस्किन सक्ने, त्यसलाई बुझ्न सक्ने, बुझाउन सक्ने, इतिहास बन्न सक्ने, अभिलेख बन्न सक्ने विषयलाई हामी क्रमशः समेट्दै जानेछौँ। हाम्रो आफ्नो खोज त छँदैछ। यसको अर्थ फेरि तपाईहरुले हामीलाई सिफारिस नगर्नुस् भन्ने होइन। ती सिफारिसहरु मध्ये हाम्रो टिमले त्यसबाट छानेर र काठमाडौँ भन्दा बाहिर पनि हामी जानुपर्छ, किनभने यहाँ मात्रै कुरा सुन्नु पाकाको भन्न योग्य पात्र हुनुहुन्छ भन्ने छैन। हामीलाई पूर्वको झापा माथि ताप्लेजुङदेखि लिएर पश्चिमको डडेलधुरा तल के रे महेन्द्रनगर धनगढीदेखि लिएर यता पोखरा तनौ धेरैतिरबाट सिफारिस छन्, विदेशबाट पनि सिफारिस आछन्। हामी क्रमशः त्यसलाई समेट्ने प्रयत्न गर्दैछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नृत्य सम्राट, जो पहिलो नृत्य निर्देशक पनि हुनुहुन्छ, भैरव बहादुर थापा। भैरव बहादुर थापा विक्रम सम्मत 1989 साल फागुन 6 गते शुक्रबार जन्मिनु भयो, काठमाडौँको कमल पोखरीमा। अहिले 91 वर्षको पुग्नु भएको छ। उहाँ पिता पदम बहादुर थापा र आमा ताम्बुला देवीका कान्छा सुपुत्रका रूपमा जन्मिनु भयो। उहाँको बडा विचित्रको अनौठो विशेषता छ, उहाँले बार अनुसारको चाहिँ पोशाक लगाउने गर्नुहुन्छ। हामीले अहिले छायाङ्कन गरिरहँदा शुक्रबार छ भने यो शुक्रबार उहाँले यस्तो रङको पोसाक लाउनु भएको छ, सेतो रङको। त्यसका विषयमा हामी विस्तारमा आउँला पनि। त्यसबाहेक उहाँ चाहिँ दाल पनि कुन बार कस्तो दाल खाने भन्ने पनि त्यसको बार छुट्याउनु भएको छ उहाँले। त्यो एक दिन एउटा देखिनका लागि मात्रै होइन। अर्को एउटा ऐतिहासिक कुरा चाहिँ चिनिया शासक माओ त्सेतुङले उहाँलाई कलम उपहार दियो, त्यो आफैमा दुर्लभ हो। र त्यो कलमबाट लेख्न सुरु गरेर उहाँले 65 वर्ष लगाएर लेखेको पुस्तक नृत्याक्षर विज्ञान, जो नृत्यको नालीबेली छ, त्यो पुस्तक गत वर्ष सार्वजनिक भएको थियो, मदन पुरस्कारको छनौटको सूचीमा पनि परेको थियो। गत वर्षै उहाँ जगदम्बा श्री पुरस्कारबाट विभूषित पनि हुनुभयो। उहाँले बेलायती सेनामा भर्ती हुन कोलकाता जाँदा पहिलोपटक नाचेपछि नृत्य क्षेत्रमा रम्न सक्छु भन्ने उहाँलाई त्यति बेला चाहिँ त्यो चस्का पस्यो, त्यो रस पस्यो। त्यसपछि 2010 साल जेठ 10 गते नाट्य सम्राट बालकृष्ण समद्वारा भैरव नृत्य दल नामक संस्था दर्ता गरेपछि उहाँले चाहिँ अब यतैतिर यति चटारो भयो कि अनि सेनामा उहाँले परित्याग गर्न बाध्य हुनुपर्यो। अमरसिंह भीमसेनको अन्त्य र राजेन्द्र राज्यलक्ष्मी नाटक खेलेपछि प्रख्याति अझ चुलियो। नेपालको लोक तथा जनजातीय नाच र पोसाकको उजागर तथा प्रवर्धनमा उहाँको असाध्यै ठुलो योगदान रहेको छ। हामी उहाँसँग तिनै नालीबेलीमा साक्षात्कार गर्छौँ। उहाँले अब राजनीतिक उच्च तहका नेतादेखि लिएर साहित्यिक स्रष्टाहरू उच्च तहको उहाँको सानिध्यता जसले पनि खोज्ने ती विषयहरू त क्रमशः आइहाल्छन्। नमस्कार हजुर। नमस्कार नमस्कार। अझै होस् तपाईँको भर्खरै तपाईँको अंग्रेजी पुस्तक अनुवाद, यो जुन पुस्तक छ नृत्याक्षर विज्ञान, त्यसको अंग्रेजी अनुवाद सार्वजनिक भएको छ। त्यो सार्वजनिक भएको पनि बडा सुसंयोग र त्यो एउटा ऐतिहासिक कर्म कसरी घटित हुन आयो भने ललितपुर महानगरपालिकाले त्यसलाई आयोजना गर्यो। किन गर्यो भन्दा ललितपुरले विश्वमै नृत्यबाटै कृति राख्ने काम कार्तिक नाचदेखि लिएर विभिन्न नाचका कारणले त्यो एउटा इतिहास राख्ने क्रममा तपाईलाई सम्मान पनि गर्ने र त्यो पुस्तक अंग्रेजी संस्करण पनि निकाल्ने भनेका कारणले र त्यो कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले यहाँलाई नृत्य सम्राट भन्नु। त्यसबाहेक युनेस्को प्रमुखले चाहिँ भैरव बहादुर नै युनेस्को र सम्पदा हो, परिपूरक हो भन्नु। UNDP का प्रमुखले विश्वकै सम्पदा हुनुहुन्छ भैरव बहादुर थापा भन्नु। त्यो ताज र त्यो गरिमा त छँदैछ। सँगसँगै म अलिकति यो पुस्तकका बारेमा भन्छु। यो पुस्तक के हो त, किनभने यो 65 वर्ष लगाएर लेखेको पुस्तक भनेको त यो चान्चुने निधि त होइन। प्रस्तुत पुस्तक नृत्याक्षर विज्ञान एउटा अभूतपूर्ण कृति हो। यो नृत्यको लिपि हो र व्याकरण पनि हो। ग्रन्थकार वरिष्ठ नृत्य निर्देशक भैरव बहादुर थापाको जीवन भरिएको सत्प्रयास हो यो। यसभन्दा पनि अघि न कसैले नृत्य लिपिको रचना गर्यो न त भविष्यमा गर्ने सम्भावना छ, त्यसैले यो भूतो न भविष्यति कृति हो। महर्षि पाणिनीको व्याकरणमाथि भाष्य रचिए झैं यस ग्रन्थमाथि पनि भाष्यका रचना हुनेछन्। अनेकौं परिवर्तित र परिवर्तित रूपहरू भविष्यमा आउलान् नै, तर नृत्य एउटा विज्ञान हो भन्ने अवधारणाका आदिपुरुष भैरव बहादुर थापा हुन् भन्ने कुरामा कसैले सन्देह गर्ने ठाउँै रहने छैन। श्री भैरव बहादुर थापालाई एउटा बहुआयामिक प्रतिभाका धनी व्यक्तित्व, नेपाली लोक नृत्यका प्रवर्धक, एउटा अनुशासित सैनिक, एउटा अत्यन्त सिपालु व्रजक, एउटा उत्कृष्ट राष्ट्रप्रेमी र लोक संस्कृतिका अन्य पक्षमा पनि समर्पित साधक, स्रष्टा, शिल्पी र अध्येताका रूपमा चिन्ने सौभाग्य पाएको छु भनेर यो चेतन कार्कीले लेख्नु भएको हो। उहाँ अगाडि लेख्नुहुन्छ, अध्ययनशील र विद्वत वर्गबाट यस सत्प्रयासको समुचित स्वागत हुनेछ भन्ने विश्वास लिएको पनि छु। यस्तो अद्वितीय र अनुपम सत्प्रयासका रचयिता थापाज्यूलाई म सतत सहस्र साधुवाद गर्दछु भनेर उहाँले 2074 सालमा उहाँ दिवंगत हुनुभन्दा अगाडि लेख्नु भएको छ। चेतन कार्की वरिष्ठ साहित्य, चलचित्र एवं सांस्कृतिक कर्मी। यो पुस्तकबाटै सुरु गरौँ। 65 वर्षसम्मको साधना है। हो, अब मानिसहरूले चाहिँ के सोच्छन् भने एउटा किताब लेख्नलाई 65 भनेर भन्छन्। यो भैरव बहादुरले यो गफ दियो भन्ने पनि मैले सुनेको छु। अब उनीहरूलाई यो थाहा छैन कि यो लिपि भनेको यो टेक्निकल लाइनको लिपि पर्यो। यो किन भन्नुहुन्छ अरे तपाईँलाई मैले संक्षिप्तमा यसको व्याख्या गर्नु पर्दाखेरि तपाईँका लागि सजिलोको निम्ति, जस्तो कि भन्नुहोस् न, नृत्य भन्ने बित्तिकै एउटा मुभमेन्टको कुराहरू आउँछन्। हेर्नुहोस्, अब त्यो मुभमेन्ट कस्तो हुन्छ भने एक, 1, 2, 3, 4 यही हिसाबले टाइमिङमा मुभमेन्ट हुन्छ। अब यसरी गर्दा एक बिट ढ्याग ढ्याग गर्दाखेरि एक बिटमा के हुन्छ त, एउटा पाउ पनि चल्नुपर्छ, कम्मर पनि चलेको हुन्छ, हात पनि चलेको हुन्छ, आँखा पनि चलेको हुन्छ, नाक पनि खुम्चेको हुन्छ, 7-8वटा अङ्ग मुभमेन्ट सञ्चालन हुन्छन्। ढ्याकका एक बिटमा ढ्याक गर्दाखेरि त्यो एउटा एक्सन जान्छ। अब त्यो एक्सनलाई हामीले यदि कुनै पनि जर्नालिस्टले त्यो त्यो स्क्रिप्ट एउटा लेख्ने चलन छ नि, सर्ट ह्यान्ड लिपि, त्यो सर्ट ह्यान्ड लिपिमा यदि त्यति व्याख्या त्यो पोजिसनलाई व्याख्या गर्नु पर्यो भने पनि सर्ट ह्यान्डवालालाई पनि करिब करिब चाहिँ आधा फुलिस्केप खर्च हुन्छ। हेर्नुहोस् है, आधा फुलिस्केप कागजको त्यहाँ जग्गा ओगट्नुपर्छ। अब त्यस्तो चिजलाई मैले अटो साइजको चौकुनमा त्यो व्याख्या मैले एउटा साङ्केतिक चिन्हबाट व्यक्त गराउनु परेको छ। हेर्नुहोस् है, यहाँनिर अनि त्यो गर्नलाई त त्यो त एक वर्षको अध्ययनले त हुँदैन। एउटा चिन्ह तयार गर्नलाई त कमसेकम मलाई कस्तो लागेको छ भन्नुहुन्छ भने हात भनेर कसरी के देखाउने भन्नको लागि त मलाई 1.5 वर्ष लागेको छ। एउटा खुट्टा कसरी गरेर चिनाउने भनेर भन्नलाई त्यहाँ अर्को 1.5 वर्ष त्यसले लिएको छ। यस्ता मैले जम्मा 26वटा अङ्ग यसबाट निकालेको छु। यसको व्याकरण 26 छ। 26 भन्दा हाम्रो एक्टिङ गर्ने अङ्गहरू अरू छैनन्। रहेन रहेछ, के हुने रहेछ त्यो 26वटा अङ्ग? 26वटा जस्तो अब भन्नुहोस् न, अब आँखा भयो, अनि यो आँखी भयो, यो परेला, यो छिम्काई। आजसम्म वर्ल्डका मान्छेहरूले चाहिँ यो अब नाच्दाखेरि गर्छन्, तर तिनीहरूले त्यो व्याख्या गर्न सकिरहेको हुँदैन। अनि गाला पनि अब यो गाला तल्किने, दुईटै गाला तल्किने, त्यो पनि त छ नि त। फेरि नाक पनि हुन्छ नि। यो सबै अभिनय भित्रमा जान्छ नि त। हो, अभिनय गर्न नसक्ने अङ्ग चाहिँ कस्तो हुन्छ भने अचल अङ्ग, जस्तो कान कान पनि चल्छ नि कहिले कहीँ त कान चलाएर पनि नाच्छन् नि। त्यो त्यो हेर्नुस् बालकृष्ण सम जीका चाहिँ सुपुत्र एकजना मान्छे मात्रै मैले देखेको छु त्यो चाहिँ बाँदर क्रिया हो। त्यो त्यो बाँदरको जुनीबाट जो आएको मान्छेहरू हुन्छन् जो जिन भन्छ क्या हो तिनीहरूले चाहिँ कान चलाउँछ। तर सबै बाँदरको योनिबाट चाहिँ त्यो आएको हुँदैन त्यो मान्छेहरू हो। तपाईले भनेको ठिक हो तर मैले आजसम्म मैले यत्रो अब यत्रो युरोप दुनियाँ घुमिसकेँ मेरो होइन अर्बौँ अर्बौँ मान्छेसँग मेरो भेटघाट भइसक्यो तर सिर्फ जनार्दन समले मात्रै कान हल्लाउँथ्यो। मैले भन्थेँ तपाईँ चाहिँ बाँदर जुनीबाट चाहिँ आउनु भएको रहेछ नाट्य सम्राटको आँगनमा आउनुभयो बल्ल खुसी लागेको छ भनेर भन्थेँ। खैर त्यो कुरामा छोडिदिउँ। अब यहाँ मेरो यहाँ चुडियाला फेरि मेरो सिक्वेन्स है। अब भनेपछि त्यो जब कि मैले त्यो 26वटा अङ्ग भनेपछि चाहिँ अब के आयो त आँखा आँखी भौँ होइन परेला नाक गाला ओठ। ओठ पनि त धेरै किसिमको छ नि एउटा चुम्बन गर्ने ओठ हुन्छ एउटा खिसी गर्ने ओठ हुन्छ होइन एउटा बाध्दा गर्ने ओठ हुन्छ वाक्का लाग्ने होइन एउटा चाहिँ गुलियो भएको ओठ भिन्दै हुन्छ एउटा तितो भएको ओठ फेरि भिन्दै हुन्छ अनि छ नि मिठो भएको ओठ फेरि भिन्दै हुन्छ। भनेपछि अब यसैभित्रमै यो जम्मा चाहिँ करिकरी चाहिँ भन्नुहोस् अब अब के अरे आँखा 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 पनि त दायाँ बायाँ चल्छ होइन माथि जान्छ तल जान्छ। भनेपछि हिँड्ने शब्द अनुसार भाव अनुसार हो छ अभिव्यक्ति। अनि त्यसपछि यो हामी हात भन्छौँ वास्तवमा हात चल्ने होइन नि कुइना हो नि यसको गियर त कुइनै त यता पनि ए हो नि कुइना यसो नभए त हुँदैन नि। हातको गियरै मूल त कुइनै हो। अब यही कुइनाकै चल्थे अब त्यो कुइनाले चाहिँ हातको अब इसारा दिन्छ। हात भनेदेखि बित्तिकै यहाँ फेरि यो पन्जाको कुरा आउँछ। हेर्नुहोस् यहाँनिर यो पन्जाको आउँछ। अब यो पन्जा अब यो यो उत्तान उत्तान हत्केला अनुतान हत्केला यो अनुतान हत्केला। अनि त्यसपछि यो फेरि हाम्रो त फेरि यहाँ यसलाई फेरि के अरे धारे हत्केला। अब यस्तो हत्केला धेरै किसिमका हुन्छन् के। अब भने हात अब यही छ। अब फेरि यहाँ नाडीको बिहा छ फेरि भिन्दै नाडी पनि यस्तो गर्छ नि त फेरि यो नाडी बिना त हुँदैन फेरि हो। यो पनि मुभमेन्टको एउटा जग हो स्टेसन हो। यो पनि चाहे एक्टर होस् चाहे डान्सर होस् हो यिनीहरू सबै त यो त यसरीकन मैले यो घुँडा अब घुँडा नभइकन चाहिँ घुँडा नै हो फेरि गियर खुट्टाको। यही घुँडाले नै हो खुट्टाको त्यो टेक्ने डिजाइनहरू निकाल्ने पनि स्टाइल पनि। अनि घुँडा कम्मर अनि छाती ढाड भयो अनि यो कुम पनि भयो होइन। अब इत्यादि गरिकन जम्मा मैले 26वटा अङ्ग निकालेँ। त्यो 26वटा अङ्ग निकाल्नलाई मलाई करिब चाहिँ 12 वर्ष लागेको छ। 26वटा अङ्ग मात्रै पहिचान गर्नलाई 12 वर्ष लागेको छ। त्यो 12 वर्ष के का लागि लाग्यो त 2 वर्षपछि कस्तो हुँदो रहेछ भने चाहिँ उयो कविता लेख्नेहरूलाई ऊ भुपी शेरचन्दले भने जस्तै लेख्यो फेरि चित्त बुझ्दैन फेरि च्यात्दै जान्छ भनेर एउटा छन्द मिलाएर ठ्याक्कै त्यो शेरचन्द भन्दै थियो नि हो। फेरि त्यो 1 वर्षपछि त्यो चिन्ह मलाई त्यो राम्रो लाग्दैन थियो तर त्यो फेर्दा खेल्दै त्यो टाइम लाग्दैन थियो। पहिला चाहिँ क्रिएसनमा चाहिँ टाइम लाग्थ्यो। अनि त्यो त्यसलाई सिलेक्सन अनि क्रिएसन उनी भुपी शेरचन्द भन्ने यस्तै हो। कस्तो राम्रो भाषा तपाईँले भनिदिनु भयो खुसी लाग्यो धन्यवाद हो। त त्यसरी गर्न चाहिँ यसले टाइम खाएको खास कारण चाहिँ यसरी गर्न हो। अब त्यसरीकन त अङ्ग पनि तयार भयो सबै चिज तयार भयो। अनि अङ्गको एक पार्ट चल्न पनि त्यो मिल्यो। त्यो पनि मैले फेरि अर्को 5 वर्ष लाग्यो त्यो चल्ने अङ्ग। तर चल्ने अङ्ग पनि मैले तयार पारे त्यसरी गर्न चाहिँ बर्बरसँग 20-22 वर्ष लाग्यो मलाई। तर अब मलाई चाहिँ आपद विपद परेको के भन्नुहुन्छ भने नि त्यसलाई चाहिँ के भन्छ भन्नु चाहिँ नि संयुक्त चाल। अब त्यो 6-7 वटा अङ्ग एकैचोटि मैले पृथक पृथक चाल त मैले तयार गरेँ 15-16 वर्ष लगाएर हैन। र त्यसपछि चाहिँ मेरो चाहिँ तपाईले सुन्नुभयो होला साहित्यकार बहुतै उम्दा साहित्यकार त्यो पनि धच गोताबे मेरो चाहिँ नगरमासुको साथी ध्रुवचन्द्र गौतमको दाजु कामका पाइलाहरु लेख्ने ध्रुवचन्द्र गौतमको चाहिँ दाजु उनी मेरो नगरमासुको साथी हुन् र उहाँ त बिरगञ्जको तर यता काठमाडौँ आएर यहाँ दौतरी भयो हो हो। अनि अब के अरे धनुचन्द्र गौतम अनि शंकर लामिछाने भूपी शेरचन्द अनि भीमदर्शन रोका यी त्यस बेलाका यी जल्दा बोल्दा साहित्यकारहरू मानिन्छन् हैन। ती साहित्यकारहरू हप्ताको 3 दिन चाहिँ मेरो घरमा भेट नभई जम्का भेट गर्न चित्तै नबुझ्ने कमल पोखरी उनीहरूलाई मेरो गफ सुन्नुपर्ने। र अहिले मैले त्यो घमण्ड गरेर भने हैन अहिले त यति चोटिलो यति जोसिलो यति आँटिलो यति खरो हुनुहुन्छ। र शंकर लामिछानेले मसँग सङ्गत गर्नुको खास कारण के भने उहाँ चाहिँ एब्स्ट्र्याक्ट लिटरेचरमा उहाँ धेरै रुचि राख्नुहुन्थ्यो त्यही भएर त उहाँले पुस्तकको नाम नै एब्स्ट्र्याक्ट चिन्तन प्याज राख्नु पनि त निबन्ध भाले हो। म चाहिँ मौसी 13 सालदेखिबाट मौसेतुङको कलम मैले पाएको 13 सालमा हुँ 2013 सालमा मैले पाएको हुँ र 13 सालबाट नै मैले चाहिँ यो कलम चलाउन सुरु गरेको हो नि त मैले लिपि। अनि म एब्स्ट्र्याक्ट चिन्हहरूपट्टि लाग्ने विषयान्तर हुँदैन भने त्यो 13 सालकै सिलसिलामा माओ सेतुङलाई भेट भएको थियो र कसरी प्रभावित भएर कलम दिए कल्चरल एग्रिमेन्ट गर्न गएको हो नि त। नेपाल र चीनको कल्चरल सम्झौता भएको थिएन सांस्कृतिक सम्बन्ध हो सांस्कृतिक सम्बन्ध थिएन त हाम्रो। अर्नीको पछिको कलाकार गएकोमा नाट्यकारमा बालकृष्णमा गायकमा धर्मराज थापा नृत्यमा म हुँ। चीनमा त ऊ पनि जानुभएको थियो चिनियाहरूलाई अङ्ग्रेजी सिकाउन को पछि तपाईँको उसको विषयमा पनि लेख्नुभयो नि अरनिकोको विषयमा सत्यमोहन जोशी। ए त्यो त पछि 1965 नै हो हामीमै हो पछि जानुभएको उहाँ। र सत्यमोहन जोशीजीले हामी गएर चाहिँ अर्निकोको कुरा त्यहाँनिर थाहा पाएपछि अनि सत्यमोहन जोशीले अलि त्यसको रिस ए तपाईँहरूले सुनाउनु भयो अनि मैले रिस हामीले पो पत्ता लगायो त ल हामीलाई थाहा थिएन नि त त्यो त 13 सालबाट त्यो हामीले थाहा पाएको हुँ। अनि कसरी कलम दिए त तपाईँलाई केबाट प्रभावित भयो माओ सेतुङ? यसो छ म चाहिँ के थियो भन्नुहुन्छ भने मलाई चाहिँ साहित्यकारहरूले मन पराउनुको खास कारण यदि मैले झ्याउरे नाच मात्रै नाचेको भए साहित्यकारहरू मसँग झुम्ने थिएनन् लहसिने थिएनन्। म पोइटिक डान्स सुरु गर्ने मै हो नेपालमा पहिलो। पोइटिक डान्स भनेपछि त अब कस्तो भन्नुहुन्छ भने चाहिँ म एउटा कथा नबनाइकन नृत्य तयार गर्ने मान्छे एउटा कथाको आधारमा जस्तो मेरो सबै डान्सहरू त्यस बेलामा हुन त मेरो चाहिँ लोकनृत्यकै अध्ययनबाट लोकनृत्यलाई मैले व्याकरण बनाएँ र लोकनृत्यकै बेसबाट चाहिँ मैले के गर्थेँ भने चाहिँ सर्वाइभल अफ द फिटेस्ट डान्स युनिटी डान्स सबै मेरो अङ्ग्रेजीमा नाम हुन्थ्यो त डान्सको नामहरू जस्तो अहिले तपाईँहरू सुन्नुहुन्छ मारुनी घाटु झ्याउरे कौडा भन्ने देउडा भन्ने सुन्नुहुन्छ नि त्यो त सबै मैले त्यसै बेलामा सबै अङ्ग मैले लिइसकेको छु अङ्गीकार गइसकेको छु। तर त्यो नाचेको भए फेरि बिबाउले मलाई समात्नु हुँदैन थियो। यहाँ कुनै साहित्यकारसँग पनि म छुट्थेँ म किनभने नि यो झ्याउरे नाच्ने मान्छे भनेर भन्थ्यो त्यो एक त त्यस बेलाको युगमा नाच्ने भनेको नै नाक खुम्च्याउने विषय थियो त्यो अब मैले लामो के कुरा गर्ने होइन। अब दोस्रो कुरा फेरि झ्याउरे नाच नाच्ने बित्तिकै फेरि लोग्ने मान्छेको नाच देखेपछि यहाँ साइडमा हिँड्ने मान्छेहरूको चाहिँ घर फर्किने चलन थियो आज साइड बिग्रियो भनेर। अब लोग्ने मान्छेले आइमीको लुगा लगाएको छ भने चाहिँ साइड भयो त्यस्तो हुन्थ्यो, त्यस्तो पो थियो त। किनभने त्यो सामन्तवादको सभ्यताले ढाकेको क्या विश्व, वर्ल्डमै पुरुषको लासको हेर्न मन गर्दैन थियो नि। इन्डियामा पनि त ए कहीँ के पुरुषका कोही लौन्डाका लास कोही देखेका, छौडीका देखो, छौडीका देखो भनेर भन्ने चलन थियो। हो त वास्तवमा हाम्रो वेदले पनि के गरिदिएको छ भने नि, हाम्रो वेदैले नाट्यवेदले नै नाच भनेको नै स्त्री जातिको विषय विधा हो भनेको छ, पुरुषको होइन, स्पष्टै गरिदिएको छ नि। अनि पुरुषले त नाट्य कुरै आएन। कसरी तपाईँले चाहिँ सुरु गर्नुभयो त, कसरी तपाईँलाई त्यो त्यसप्रति रुचि जाग्यो त? रुचि म के छ भने चाहिँ म करिब चाहिँ त्यही 10 वर्ष 11 वर्षको उमेरदेखिबाट चाहिँ मेरो शिक्षा दीक्षा बनारसबाट भयो है। अब बनारसमा हुँदाखेरि अब नेपालमा त फिल्म सिल्म आएको थिएन, हल पनि थिएन। अब मैले बनारसमा त छुट्टीको दिनमा चाहिँ अब सिनेमा नहेरिकन जीवनशैली नै त्यही थियो नि, मनोरञ्जनको साधन पनि हो। अब मेरो पालाका हिरोहरू नै अब अहिले तपाईँले नामै सुनेको छैन, अब के अरे अब नासिर खाँ थियो, दिलीप कुमारको भाइ हो, फेरि त्यो पनि चम्किया थियो त। हो त अब त्यो बेलामा थियो करण दिवान भन्ने थियो। यो त पछि आएका राज कपुर, दिलीप कुमार, यो देवानन्द, यिनीहरू त। अब म कहाँको करण दिवानको टाइमको मान्छे म। अब श्याम भन्नेको नाम सुन्नुभएको होला, जो घोडाको उसबाट चाहिँ एक्सिडेन्टबाट सुटिङमै खत्तम भयो, खैर अब जेसी होस्। अब म चाहिँ फेरि हिन्दी, अनि मेरो चाहिँ करिब 8-9 वर्षसम्मको मेरो चाहिँ बसाइ इन्डियामै भयो। गर्दाखेरि मेरो म हिन्दी बोल्न पनि जान्ने भएँ, हिन्दी गीत गाउन म खप्पिस भएको थिएँ है। तीदेखि नृत्यको चस्का पस्यो, नाच हो। अब त्यो भाव गर्नुपर्ने, अनि गीत गाएपछि त भाव आउँछ नि फेरि, अनि त्यो भाव गर्नुपर्ने हुँदा हुँदा त्यहाँ डम्फु पनि मैले बजाउन जाने फेरि, फेरि म डम्फु बजाउनमा फेरि एक्सपर्ट। मेरो स्कुलमा पनि फेरि त्यो कार्यक्रम हुँदा पनि थापा कहाँ आए, अरे थापा को बोलाओ, अरे उसका जैसा अच्छा को अब किसी का होता नहीं है भनेर भनेर मलाई नै अगाडि सारिदिने, अनि त्यस्तो थियो। त्यसैबाट त्यो थियो। तर म नाच्छु गाउँछु भनेर चाहिँ त्यो गाएको चाहिँ होइन, सोखले मात्रै हो। त्यो होइन, अचानक त्यो जिउमा चढिदियो, चढिदियो, त्यति मात्रै भएको हो। त्यसपछि जुन म कलकत्तामा, ईश्वरीय देन हो भन्ने नै लाग्छ तपाईलाई? हो। अनि त्यो कलकत्तामा पुगेँ, कलकत्तामा जुन पानी जहाजमा चढ्यो नि, स्याङ्गोला, पानी जहाजको नाम चाहिँ स्याङ्गोला हो, त्यो ब्रिटिसको हो, स्याङ्गोला मर्चेन्ट सिप हो। त्यहाँबाट म चाहिँ सिङ्गापुर जानुपर्ने। अच्छा, अब त्यहाँ 2 दिन, अब त्यो कलकत्ताबाट हिँडेपछि 2 दिनपछि त, 2 दिनसम्म त पानीमा चढेको त्यति साह्रो बैराग लागेन। 2 दिनपछि त म निस्सासिन थालेँ। किन निस्सासिए त भन्नुहुन्छ भने नि, अब जमिनमा खेलेर हिँडेको मान्छे, अब हुन त म फेरि बनारसमा त पौडी खेल्नमा नाम कमाएको मान्छे, गङ्गाको पारिवारी गर्थेँ त म त। सबै मर जाओगे नेपाली भोटिया, क्या गर्थ्यो हो त्यो नेपाली भोटिया भन्थ्यो त्यस बेलामा हामीलाई, मूर्ख जात भनेको क्या। हो त्यसरी गर्न गर्थेँ। अब म पानीसँग डराउँदैन थिएँ, तर त्यो 2 दिनपछि मलाई काली लाग्दा जस्तो वाक्क भयो। जता हेरे पनि समुद्र, जता हेरे पनि समुद्र, जता पनि समुद्र समुद्र, जमिन कहीँ पनि देखिँदैन। चराचुरुङ्गे पनि त ठुलो सहारा रहेछ नि त मनुष्यका लागि, पन्छी पनि कहीँ नदेखिने भन्दाखेरि त एकदमसँग टुक्रो जस्तो। मान्छेको बथान त थुप्रो छ त्यहाँ, पानी जहाजको डेकमा छ, कोही क्यारम बोर्ड खेलेर बसेका छन्, कोही चाहिँ ब्याडमिन्टन खेलेर बसेका छन्, कोही ज्याज ड्रम बजाएर गीत गाएर, पेन एकोर्डिन त छैन, त्यो फ्लुटहरू, फ्लुट माउथ अर्गन बजाएर बस्ने पनि छन् त्यहाँ, गीत गाउने ग्रुप पनि फेरि भिन्दै छ त्यहाँ। कतिजना आँट्ने पानी जहाज थियो? कति आँट्ने पानी जहाज थियो त्यो? त्यो त मर्चेन्ट सिप भनेपछि त त्यो त ठुलो हुन्छ, त्यो त हजारौँ आँट्ने हजारौँ हुन्छ नि त्यो त। हजारौँ हुन्छ त्यो त एकदमसँग। त्यसमा तपाईँ जागिर गर्नुहुन्थ्यो? जागिर होइन, ब्रिटिस आर्मीमा भर्ना भएर गएको नि त। ए गोरखपुरको लेहरा भन्ने ठाउँमा म भर्ना भएँ। अब भर्ना भएपछि उनीहरूले त्यो पानी जहाजको बुक गरेर बसिरहेको रहेछ। उनीहरूले त्यो बुक पनि 3 महिना 4 महिना अगाडिदेखिबाट, कोही 6 महिना अगाडिदेखिबाट बुक गरे हुँदो रहेछ। त्यो बुक गरेकोमा चाहिँ पनि त्यहाँबाट कथा छ। त्यो फेरि त्यो बुक गरेकोमा चाहिँ त्यो फेरि त्यो भर्ती गर्ने अफसरले त्यो भनेको मान्छे सङ्ख्या पुर्याउनु सकेन भने उसको प्रमोसनमा दागी लाग्ने रहेछ। अनि म त मेरो त उमेर पुगेको थिएन नि, आर्मीमा भर्ना हुने उमेर पुगेको थिएन। उहाँले मलाई देख्नुभयो गोरखपुरको रेलवे स्टेसनमा। त्यो हाकिम त्यो चाहिँ फेरि पछि आएर बुझ्दाखेरि त शंकर लामिछानेको जेठान रहेछ। हेर्नुहोस् न, तिनका नाम चाहिँ हरिकान्त राई हुन्, है सार्जन हलदार हुन्, हलदार थिए। अनि उनलाई चाहिँ मन परेछ। मलाई चाहिँ म दाजु, मेरो दाजुसँग थिएँ, मसँग चाहिँ भने यो भाइ मलाई मन पर्यो, लौ न यो भाइलाई चाहिँ म चाहिँ ब्रिटिस आर्मीमा म बाबुजीमा भर्ना गराउँछु। पढेको रहेछ यो बाबुले, अब कति 9 क्लास 10 क्लाससम्म पढेको रहेछ। त्यति भए म क्लर्कमा भर्ना गराउँछु। क्लर्कमा भनेपछि बाबुजी भन्छन्, टाइपिट पनि सिक्छन्, पछि पेन्सन पनि हुन्छ, बहुत राम्रो हुन्छ। जति देश घुम्छ उति नै मान्छे शिक्षित हुन्छन्। बेलायत पनि घुम्न पाउँछ, हङकङ पनि जान पाउँछन् भनेर चाहिँ मेरो दाजुलाई भने, यताउति भन्यो अरे। र टाङ्गामा जबरजस्ती चढाएर लिएर गए, किनभने त्यो उम्कनलाई जम्मा चाहिँ मान्छे पुर्याउनु पर्ने रहेछ, पुर्याउनु पर्ने रहेछ। उसको अनिवार्यतामा म जानु परेको। अनि त्यसरी 2 दिन चढेपछि म नोकरी खान पाऊँ भनेर गएको होइन। मेरो दाजुले त ऊ पढ्दैछ, अब चाहिँ 1 वर्षपछि त उसले त यो म्याट्रिक दिनुपर्छ, मेरो त भाइको पढाइ बिग्रिन्छ भनेर। हेर्नुहोस्, पछि आएर पढे पनि हुन्छ। यो यस्तो मौका ब्रिटिसको, यो त यो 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 पानी जहाज फुस्क्यो भने फेरि अर्को वर्ष तपाईँले कुर्नुपर्छ। अब त्यो यो पानी जहाजलाई मिस नगर्नुहोस् भनेपछि चाहिँ अनि ल भनेर चाहिँ लिएर गएर चाहिँ, अनि उमेर पनि उहाँले नै बढाउनु भयो। 1 वर्ष पुगेको थिएन, 17 वर्षको उमेर। 18 चाहिँ इन्टरनेसनल ऐन अनुसार चाहिँ आर्मीमा 18 वर्ष पुग्नुपर्छ। अनि त्यस पछाडि त्यो पानी जहाज त अब निकै समय लाग्थ्यो। हो, अब सुन्नु न त, त्यस कारणले मलाई बैराग लाग्यो। अनि लागेपछि चाहिँ मैले त्यहीको ज्याज ड्रमको ड्रम लिएर मैले चाहिँ आफ्नो त्यो हिन्दी गीत गाएर फटाफट, फेरि म आफ्नो गीत पनि लेख्थेँ त्यति बेलामै। गीत पनि लेख्थेँ, हिन्दीमा लेख्थेँ। फेरि बजाएर म के नाच्न थालेको थिएँ। अब मेरो चाहिँ त्यो आँखा मुख नाकको मोमेन्ट देखेर, अब त्यहाँ त त्यो अब त्यो हजारौँ त्यो यात्रीहरूमा कोही जापानिज छ, कोही चाइनिज छ, कोही बर्मिज छ, कोही इन्डियन छ। इन्डियन पनि मिक्सहरू छन्, कोही तामिल छन्, कोही मद्रासी छन्, कोही पन्जाबी छन्, है। अनि त्यसपछि कोही ब्रिटिस छ, कोही अमेरिकन छन्, कोही हङकङे छन्, कोही सिङ्गापुरे छ, कोही बर्मिज छ। अब त दुनियाँभरका मान्छेहरू मेरो अनुकरण गर्न थाले। यति नक्कल गर्न थाले सबैले। त्यो ब्याडमिन्टन पनि छोडे, क्यारम बोर्ड पनि खेल्न छोड्यो, तास पनि खेल्नेवालाहरू तास पनि खेल्न छोड्यो, मजा खेल्नेले पनि छोडिदियो। तीर हान्ने खेल हुन्छ नि, हो, तीर हान्नेले पनि छोड्यो। यो त यो डान्स पो मजा रहेछ भनेर मेरो अनुकरण गर्दै। अनि तिनीहरूले त्यो आफ्नो आफ्नो जातीय अनुकरण गर्दाखेरि मलाई फेरि अनौठो लाग्यो। त्यो मुद्रा भन नि, जेस्चर, त्यो जेस्चर फेरि मेरो जिउमा चढ्न थाल्यो। मद्रासीको पनि ममा चढ्न थाल्यो, ब्रिटिसको पनि ममा चढ्न थाल्यो, चाइनिजको पनि मेरो शरीरमा चढ्न थाल्यो। मेरो शरीरमा चढेपछि फेरि मेरो डान्सको रूप अर्कै भयो फेरि। अब हेर्नुहोस् न, यहाँ भन्दाखेरि चाहिँ 3 हप्ताको सफर गर्दाखेरि म सिङ्गापुरको उल्लुपण्डन त्यो त्यो पानी जहाजको चाहिँ अब त्यो के बन्दरगाह भन्छ नि, मा ओर्लिने बेलामा त म त खप्पिस डान्सर भइसकेँ नि। 3 हप्ता भनेको भारतबाट सिङ्गापुर पानी जहाज पुग्न 21 दिन भइसक्यो। शरीरमा त नृत्य लागिरहेछ। पछि त आर्मीको ट्रेनिङ जुन मैले गरेँ नि, त्यो लेफ्ट राइट लेफ्ट राइट पनि डान्सिङको पारामा हुन थाल्यो। ए गुरुले मलाई पिटेको गर्दै थाले फेरि एकदम यो के खालको बाबुजी हो यो हामी तपाईको यो ट्रेनिङमा त तपाई बाबुजी हुन पाउनुहुन्न हो। पछि त तपाईले हामीलाई स्यालेरी बाड्नु होला हैन, तपाईलाई हामी सेल्युट गर्नुला, त्यो भन्ने कुरा हो। अहिले त तपाई बाबुजी होइन, अहिले त तपाई त रङ रुट रे, रिक्रुटलाई रङ रुट भन्थे। अनि तपाई त अहिले त रङ रुट हो, यस्तो यस्तो माथिएर यो त यस्तो पनि लेफ्ट राइट हुन्छ भने त्यस्तो मैले धेरै पिटाइ खाएँ। हुँदा अब तपाईले अर्को कुरा के भने चाहिँ अब त्यो बेनिट चार्ज भनेको त दुश्मनलाई बेनिटले चार्ज गरेर चाहिँ हिर्काउले रोपेर आक्रमण गर्ने चिजहरू हो नि। त्यो बेनिट चार्ज शुद्ध पनि मैले पछि हुँदा त्यो मलाइन डान्स सिकिसकेका थिएँ। रुम्बा सबमा डान्सको स्टाइलमा चाहिँ चार्ज गर्दाखेरि ओस्ताद हाँसेको पनि छ, मलाई पिट्न पनि आएको छ, अनि त्यसपछि सजा पनि दिएको छ। सजा भनेको माने त्यो आधी घण्टासम्ममा हात माथि राखे सजा। सजा हो त्यो, ब्लड त त्यो गर्दाखेरि त निकै हात अप्ठ्यारै हुन्छ नि। त्यस्तो सजा पनि पाउनेमा महिनै हुन्थे, तर उनीहरूलाई रमाइलो चाहिँ लाग्थ्यो। त्यो रमाइलो चाहिँ व्यक्त गर्न नमिल्ने, त्यो ऐनले नदिने क्या, अर्थात् भन्नु न नियमले नदिएको। मेरो आवश्यक चाहिँ होइन बाबुजी लगाइकन स्वादै आउँदैन, कता हो पहिला नै खोजी बेरै हुन्छ। फेरि नेपालीहरू नै थिए त्यहाँको ब्रिटिस, सबै आर्मी सबै नेपालीहरू हो भर्ना गरेर गएको। भनेपछि बेन्डी चार शुद्ध त अब डान्सिङ पाराले गर्ने भनेपछि अब त्यो रोगले गर्दाखेरि मैले पोइट्री डान्स सुरु गरेँ, कुरा त यसो आएको है। अनि त्यसपछि अनि इको डान्सले चाहिँ मेरो नाम कमायो। इको डान्स चाहिँ नेहरूजीले यस्तो तारिफ गर्नु, इको डान्स भनेको चाहिँ जुन पाषाण युगमा हाम्रो जुन भाषा मानव भाषाको उत्पत्ति भएको छैन, डुङ्गी युगमा छैन। अब खाली इसारामा हेर्नुहोस् है, भोग लाग्यो होइन। अब सिकारको बात जाउँ हो, यो सबै गर्दा अब त्यो बाटो हराउँछ। त्यस बेलामा त प्रिमिटिभ युग, सडकै छैन नि। आफैले अब त्यो शिकार खेल्न जाँदाखेरि पनि मान्छे घरमा फर्किन्छ कि फर्किँदैन, न बाघ भालुले खाइदिने हो, हुँदैन नि होइन। अनि त्यो इको भनेको चाहिँ ड्रम लिएर शिकार, एकजनाले चाहिँ ड्रम बजाउने, एकजना चाहिँ शिकारको धनुष लिएर हिँड्ने होइन। अब ड्रमले गर्दाखेरि त्यो ड्रमको आवाजले बाघ भालु पनि तर्सिने। त्यसले तपाईको चाहिँ जिउमै नृत्य सवार भएको रहेछ नि त, पुरै अरु कतै ध्यानै नहुने। र फेरि म चाहिँ अलिकति कविता लेख्ने भएको हुनाले चाहिँ त्यो भयो क्या, मलाई त्यो साहित्यिक कलाले मलाई चाहिँ एट्याक गर्यो। यसलाई मैले चाहिँ के अरे डान्समा व्यक्त गर्नुपर्छ। पछि गएर सिङ्गापुरमा जब म पुगेँ, मेरो आर्मीको ट्रेनिङ सकियो, 6 महिनाको बेसिक ट्रेनिङ हुन्छ नि, त्यो सकेपछि म अनि टाइपिस्टको ट्रेनिङ मेरो चाहिँ भयो सिङ्गापुरमा। अनि टाइपको कति 3 महिनाको ट्रेनिङ थियो। त्यो भएपछि म आफ्नो आर्मीमा हेड क्वार्टरमा म अफ, अनि त्यसपछि बाबुजी भएर चाहिँ टेबल वर्क गर्न थालेँ। अनि गर्दाखेरि चाहिँ सन्डेको दिन छुट्टी हुने, अनि म चाहिँ त्यो सिङ्गापुरको बार अनि त्यो के अरे यस्तो हुन्छ नि भृगुटी मण्डप जस्तो अहिले खोले देख्नुहुन्छ, त्यस्तै त्यहाँको पनि चाहिँ ह्याप्पी वर्ल्ड, न्यू वर्ल्ड, ग्रेट वर्ल्ड, त्यस्ता एरियाहरू थुप्रै छ क्या। अनि त्यसमा डान्स क्लबहरू पनि हुन्छ। अनि त्यहाँ जाँदाखेरि मैले अपेराहरू हेरेँ, ब्यालेहरू देखेँ चाइनिजहरूको, त्यसले पनि मलाई प्रेरित गर्यो नि त। फेरि ए यसरी गर्नुपर्छ नि। अनि मैले चाहिँ अनि आर्मीमै पनि अनि त्यसरी गरेर डान्स कम्पोज गर्न थालेँ नि त। अनि त्यही सिस्टम मेरो चाहिँ नेपाल फर्केर आउने बित्तिकै अनि यहाँ मेरो भाव, यसलाई चाहिँ मैले चाहिँ यो के हो यस्तो भन्दाखेरि यो भाव नृत्य भनेर नेपालीमा मैले व्यक्त गरेँ। त्यो भाव नृत्य त हुन्थ्यो, भाव ट्रिक डान्स होइन हो। अनि अब त पोइटिक भनेपछि यिनीहरूले चाहिँ नबुझ्ने फेरि क्या। अझ कृष्ण चन्द्र सिंह प्रधानले त त्यो माइकमा सबै त्यो यहाँको काठमाडौँ मान्छेहरूलाई बुझाउनलाई भैरव सांस्कृतिक प्याख भनेपछि मात्रै बुझे। त्यो भने चाहिँ सांस्कृतिक कार्यक्रम भनेर जुन शब्द जो छ अहिले जो सांस्कृतिक कार्यक्रम भनेको नै मईबाट नै सुरु भयो नेपालमा, नत्र भने त यहाँ त डबली मञ्चको काम हेर्न जाने भन्थे नि त। त्यो पनि वर्षको एक दिन गाई जात्राको दिनलाई मात्रै हो नाच्न पाउने, अरू दिन फेरि नाच्यो भने त फेरि त यहाँ कपाल मुन्डेर जातबाट खसालेर पानी नचल्ने बनाइदिएर माने तल्लो स्तरको जातमा परिणत गरिदिएर थानकोट नगाइदिने चलन थियो नि त। यहाँ त्यसलाई हुक्का पानी कटाउने भन्थ्यो, त्यो तपाईँलाई थाहा चाहिँ छैन। हो सुनेको छु, हो हुक्का पानी कटाउने भनेर भनेको। अब त्यो अघिकै प्रसङ्गमा आउँ, माओ सेतुङले चाहिँ किन तपाईँलाई कलम दिएको हो? त्यसै कारणले मैले चाहिँ त्यहाँनिर के गरेँ भने नि त्यो मलाई अहिले त के थियो भने चाहिँ स्ट्रगल फर सोइल भन्ने डान्सको नाम मेरो सबै अङ्ग्रेजीमा नाम हुन्थ्यो। एउटा चाहिँ स्ट्रगल फर सोइल डान्स देखाएँ, एउटा चाहिँ अर्को के डान्स थियो भने चाहिँ नेप्लिज टेमोरियन बोय, एउटा नेप्लिज टेमोरियन बोय, एउटा चाहिँ स्ट्रगल फर सोइल है। स्ट्रगल फर सोइल देख्ने बित्तिकै त उहाँ त्यहाँ त फेरि कस्तो रहेछ भने त्यस बेलामा पनि चिन त पाके नै रहेछ। त्यस बेलामा त्यो लोकनाच मात्रै चलिरहेको क्या। अलिकति सभ्य भनेको चाहिँ रसियन गुरु भएको हुनाले तिनीहरू त रसियनबाट गाइडेड थिए नि त होइन, रसाको कम्युनिस्टबाट लादिएको प्रभावित भएको हो। गुरु त रसा हो नि। रसियामा 1917 कम्युनिजममा आयो, चिनमा 1949 त्यसकै सिको गरेको हो। तिनीहरूकोबाट गुरु भएको हुनाले चाहिँ त्यहाँको रसियन ब्यालेहरू तिनीहरू सिकेर चाहिँ त्यो ब्याले चाहिँ अलिकति सिभिलाइज भनेको चाहिँ रसियन ब्याले चाहिँ लाई चाहिँ उनीहरूले चाइनिज ब्याले भनेर चाहिँ नामाकरण गरेर ब्याले सुरु गरेको रहेछ। त्यस बाहेकमा उनीहरूले अरू डान्स गर्न नजानेको। अनि त्यही के त्यो दुईटा नृत्य पछाडि उनी प्रभावित भए। पहिला पछिको नृत्यमा त उहाँले वास्ता गर्नु भएन। टेमोरिन बोयमा उहाँले चाहिँ जुन स्ट्रगल फर सोइल भनेर भन्ने बित्तिकै उहाँले एकदम हेर्नुभयो, हेर्ने बित्तिकै पछि हात मिलाउनु भयो। अब उहाँकै भाषाले तारिफ गर्नुभयो, इन्टरप्रिटरले बयान गर्दैछ। अनि त्यसपछि त्यति इन्टरप्रिटरले बयान गर्ने स्थलमा उहाँले कलम झिकेर मलाई दिनुभयो। अनि त्यो इन्टरप्रिटरले भन्यो कि यो चाहिँ यो कलमको नामै माउपेन हो। यो माउपेन चाहिँ अहिले चाहिँ अब मार्केटमा आउँदैछ, अहिले चाहिँ आएको छैन तर मार्केटमा रिसेन्ट अब आउँछ। यो चाहिँ उहाँले अन्डरग्राउन्ड बस्दाखेरि बनाएको कलम रहेछ माउसेतुङले, आफैले बनाएको। किनभने चाहिँ त्यो अन्डरग्राउन्डमा हिँड्दाखेरि त्यो बाहिर मसी किन्नलाई आउन नमिल्ने, अनि कलम पनि किन्न आउन नमिल्ने, भूमिगत हुँदा त्यो बेलामा त त्यो अब के अरे चेङ्काइसेकहरूसँग मिलेर विद्रोह गर्दा चेङ्काइसेकको टाइम कुमिन्ताङहरूसँग हो। अनि गुफामै त्यो एकचोटि मसी त्यसमा हालेपछिलाई चाहिँ एक वर्षसम्मलाई चाहिँ कहीँ दायाँ बायाँ हिँड्नु नपर्ने, लेखेको लेखे त्यति है। अनि त्यो माउपेन नामको चाहिँ कलम चाहिँ मलाई दिनुभयो। र मसँग अब कवि साहित्यकारमा चाहिँ को छ त? बालकृष्णसँग पनि साहित्यकारै हो, एक किसिमले धर्मराज थापा पनि साहित्यकारै हो, लोक साहित्यकारै हो। अर्को नेवारी साहित्यकार को छ त भन्नुहुन्छ भने चाहिँ अब यसरी गर्न मलाई यो उमेरमा झटझट नभने के अरे हृदय हृदयचन्द्र सिंह प्रधान हो, चित्तधर हृदय पनि उहाँ हुनुहुन्छ। चित्तधर हृदयले चाहिँ पछि होटलमा आएर उहाँले कमेन्ट पनि गर्नुभयो। अनि भीमदर्शन रोका पनि हुनुहुन्छ होइन। हामी चाहिँ साहित्यकारहरूलाई चाहिँ उहाँले कलम दिनु भएन, भैरवजी नाच्नेलाई चाहिँ कलम दिए। यो चाहिँ आश्चर्य कुरा भयो भन्ने कुरा भन्ने बित्तिकै अनि भीमदर्शन रोका त उ त असाध्यै कमेन्ट गर्न सक्ने तीक्ष्ण बुद्धिको थियो हैन, एकदम कमन सेन्स राम्रो भएको वाक्चातुर्य। अनि उले भने चाहिँ होइन, कुरा के छ भने भैरवजीले चाहिँ त्यो स्ट्रगल फर सोइल भनेर चाहिँ डान्स देखायो, त्यो कथात्मक थियो, त्यो पनि त लिटरेचर त भयो नि हैन। अब उले माउसेतुङले के सोच्यो भने यो मान्छे सर्जक टाइपको रहेछ यो डान्सर, यो डान्सर मात्र होइन, डान्सरहरु त सर्जक हुन सक्दैन नि हैन, एउटा डाइरेक्टरको भरमा हिँड्ने न डान्सर हुन्छ। यसले भविष्य साउन्डमा पनि एउटा नयाँ नयाँ स्केच गर्न सकोस् र लेख्न सकोस् र रचना गर्न सकोस्, यसले अनेक अनेकहरु रत्न सकोस् भनेर उले चाहिँ यो मान्छेको छनौट गर्न सक्ने बुद्धि त माउसेतुङमा रहेछ नि त। हाम्रो नेताहरुमा यसरी गर्ने बोर छैन, हाम्रो नेपालका नेताहरुले त एउटा नृत्य ५ मिनेट हेरेका भरमा आफ्नो गोजीको कलम चिन्यो, आखिर त्यो कलम त्यत्रो मान्छे २३ जनाको अहिले अहिले छ त्यो कलम छैन, त्यो कथाको फेरि भिन्दै तपाईले अर्कै इन्टरभ्यु लिनुपर्छ त्यो कलम, त्यो पनि लिउँला तपाईसँग पछि। त्यो कलमको कथा भिन्दै छ, मेरो आँखाबाट आँसु आउँछ हेर्नुस्। त्यो अब सन्द भन्ने हो भने मैले त्यो त्यसलाई के भन्छ, त्यसलाई उ गरे के भन्छ, त्यसलाई त्यो दाह संस्कार गरेर छोडेँ मैले। कति कति वर्ष रह्यो त्यो कलम तपाईसँग? त्यो कलम 10 वर्षसम्म म त यही लेख्दै गएँ, लेख्यो लगातार त्यसरी। त्यो मसीले पुगो? लेख्दै गएँ। मसीले पुगो कि थप्नु पर्यो मसी? ए त्यो त 7 महिना कि 8 महिना पछि उहाँले त वर्ष दिन भनेको थियो इन्टरप्रिटरले चाहिँ। अब इन्टरप्रिटरले त अलि कुरा अलि थप्न पनि सक्छ, के गर्नु होइन, इन्टरप्रिटर भन्नु र कार्यक्रमको उद्घोषक भन्नु एउटै हो क्या। उद्घोषकले पनि कुरा थप्छ नि त, खर्चतापट्टि कुरा छोडिदिनुहोस्। कुरा के भयो भन्नुहुन्छ भने चाहिँ 10 वर्ष पुगिसक्यो म लेख्दैछु। धच गोतामेले चाहिँ के भनिदियो भने चाहिँ होइन, धच गोतामेले चाहिँ 20 वर्ष पुगेपछि चाहिँ मेरो श्रीमतीलाई हामी त 3-3 दिनमा भेला हुने, मेरो श्रीमतीले खानासाना सबै बनाइदिने, मेरो श्रीमती फेरि खाना बनाउनमा असाध्यै राम्रो, बिबी बाउलाई पनि असाध्यै मेरो श्रीमतीको हातको खाना खानुपर्ने। फेरि अहिले साँच्चै के भन्ने हो भने त उहाँ पनि फेरि मैकै हो, कृष्णप्रसाद भटराई पनि मैकै हो। हेर्नुहोस् है यहाँनिर राजनीतिक के राजनीतिज्ञ के कलाकार के साहित्यकार पुष्पलालहरु सबै सबै मका नायकहरुले चित्तै नबुझ्ने नि कसलाई पनि। गोर्खापत्रको सम्पादक त झनै सञ्चारवार हुनै हुँदैन गोपालप्रसाद भटराई, के अरे यो मधुपर्कको सर्जक, त्यो मधुपर्क पनि मेरै घरबाट चाहिँ उद्घाटन भएको शीर्षक हो त्यो। त्यो कथा पनि फेरि लामो छ, कति मिठो मधुपर्क हो। त्यो चाहिँ मेरो साथीले, मेरो एउटा जर्नालिस्ट तुलसीनाथ ढुङ्गेलले दिएको नाम हो त्यो। अरूले पनि लिएर आएको थियो, शंकर लामिछाने उहाँले त उनी गर्थ्यो, एला नै गर्नुभएको थियो नि। म एउटा चाहिँ साहित्यिक पुस्तक निकाल्दैछु, यो शीर्षक के राख्ने हो तिमीहरूले चाहिँ गर भनेर धनुष र भीमदर्शन के अरे शंकर लामिछाने अनि भूपी शेरचन्द धच गोतामेलाई चाहिँ उहाँले, अनि मदनमणि दीक्षितलाई पनि माडसाहब पनि समीक्षाका सम्पादक पनि। अब त्यस्ता त्यस्ता दिग्गज व्यक्तिहरूलाई उहाँले हराएको। अब तुलसीनाथ ढुङ्गेल भन्ने चाहिँ रेडियो नेपालको चाहिँ हिन्दी समाचार वाचक है। अब उसले लिएर आएको खामबन्दी गरिकन सबैको खामबन्दी होइन, पहिला त तुलसीनाथकै खोल्नुपर्छ भने, किनभने सबैले गुरु तुलसीनाथलाई मान्थ्यो। तपाईँले आर्टिकलै पढ्नुभयो होला, ऊ शंकर लामिछानेले पनि हामी सबैको गुरु तुलसीनाथै हो भनेर मेरो के अरे तुलसीनाथ ढुङ्गेल भनेर त्यो लेखेकै छ नि उहाँले। अमर गुरुङको बारेमा लेखेको छ एउटा किताब हिँड्दैछ नि, व्यक्ति व्यक्तिको लेख्दाखेरि तुलसीनाथ ढुङ्गेलको लेखेको छ। तुलसीनाथ ढुङ्गेल चाहिँ मेरो साथी हो। त्यसमा दिँदाखेरि खाममा तुलसीनाथले नै खोलेर देखाए। देख्ने बित्तिकै मधुपर्क भन्ने बित्तिकै पहिला नै शंकर लामिछानेले ओके भनेर हात उठाए, अरूको खोल्नै परेन खाम। शंकर लामिछाने भन्ने बित्तिकै त अब त्यहाँ सबै शंकर लामिछानेलाई त देवकोटा पछिको अवतार मानिन्थ्यो त्यसै बेलामै। आत्मपरक निबन्धमा देवकोटाले पनि फेरि भीमदर्शनलाई र शंकर लामिछानेलाई नै मान्ने। देवकोटा त आफै अङ्ग्रेजीवाद हो नि, हो त। भीमदर्शनलाई आफ्नो कविताहरू सबै भीमदर्शनलाई ट्रान्सलेट गर्न लगाएको छ नि, आफैले पनि अनुवाद गर्नुभएको छ हुन त। त्यही त, आफ्नो ज्ञान हुँदा अङ्ग्रेजीको नेपालीमा पनि विश्व प्रसिद्ध निबन्धहरू भनेर पनि देवकोटाले अनुवाद गर्नुभएको छ, विश्व प्रसिद्ध कथाहरू भन्ने पनि अनुवाद गर्नुभएको छ। तर भीमदर्शनले चाहिँ गरे होइन, उहाँले आफैले गर्नु, देवकोटाले गर्नु, उहाँले आफ्नो। तर भीमदर्शनलाई नै अराउनु हुन्थ्यो अङ्ग्रेजीमा, उहाँहरू त्यस्तो धुरन्धर थियो नै। अनि मदन मणिले पनि हात उठाइदियो, हामी। अनि त्यस तपाईँहरूको पनि हेरौँ न भनेर अब एक दुई पेक खाइरहेको थियो होइन। कस्तो रहर हुन्छ नि, अब गोपालप्रसाद भटराई पनि त साहित्यको प्रभाव परेको मान्छे हो नि। अनि त्यसपछि त अब त्यो के मदन मणिसँग त धेरै कोसिस गरियो गोपालप्रसाद भटराईले, तपाईँले त कमसेकम दिनुहोस् न ल। शंकर लामिछानेले त दिएन भन्दाखेरि होइन, कसैले खोलेनन् होइन, त्यसैलाई सर्वसम्मत स्वीकृत। तपाईँको घरमा चाहिँ त्यो बिपीदेखि पुष्पलालदेखि कृष्णप्रसाद भटराईदेखि यी अहिले भनेको शंकर लामिछानेदेखि लिएर भीमदर्शन रोकादेखि लिएर यी सबै आउनुको अर्थ चाहिँ तपाईँको श्रीमतीले मिठो खाना पकाउने एउटा त्यो भयो। अरू दोस्रो कुरो के भने चाहिँ आतिथ्य सत्कार चाहिँ भैरव बहादुरको घर जस्तो अरू ठाउँमा हुँदैन, खाना पाइने। किनभने चाहिँ अब पैसा दिनु नपर्ने होइन। अब बाहिर रेस्टुरेन्टमा गयो भने त पैसा तिर्नुपर्छ, त्यस बेलामा कवि कलाकारहरूलाई 2 रुपियाँ खर्च गर्न पनि धेरै धाउधाउ थियो। अब भैरव बहादुर चाहिँ कस्तो पर्थ्यो भन्नुहुन्छ भने, म पुर्ख्यौली सुसम्पन्न व्यक्ति, अब मेरो जनकपुरमै 300 बिघा जमिन भएको मान्छे, म पर्सामा 25 बिघा जमिन भएको मान्छे। अब हेर्नुहोस् मेरो धान अब आउने हेर्नुहोस् त्यहाँनिरबाट है। अब त्यही धान बेचेर चाहिँ मेरो चाहिँ दाल पानी चल्ने। अब मेरो त नोकरी सोकरी याद छैन। शनिबार मात्रै जमघटकी, शनिबार त अनिवार्य, अरू बार पनि हुन्छ, अरू बार पनि बिचमा हुन्छ। अरू बार चाहिँ बेलुका, अरू बार बेलुका, शनिबार त बिहान लन्चदेखिबाटै। अनि दिउँसैदेखि प्याक लगाउने। अन्त मैले भने मैले शङ्कर बाबु जब 20 वर्ष त्यही त 20 वर्ष पुग्ने बेलामा चाहिँ धनुशरण गौतमले चाहिँ त्यो एउटा न्युज सुन्यो, यस्तो लिपि लेख्ने मान्छेहरू चाहिँ 2जना एउटा हार्ट एट्याकले युरोपमा गएको छ, एउटा चाहिँ ब्रेन ह्यामरेजले गएको छ। भैरवजीको पनि म जहिले आउँछु खालि एउटा स्केच गरिरहेछ, न यो एब्स्ट्र्याक्ट पेन्टिङ हो न के हो, यो हावाभरको केही न केही, यो बौला सिल्लड, यो खत्तम हुन्छ, पागल हुन्छ भाउजू, यो यस्तो भनेर 1 बोरा जति त मेरो श्रीमतीले जलाइ नै दियो नि। अनि रिस उठेर मेरो श्रीमान बौलाउन सक्छ भनेर। अनि फेरि मलाई त्यो रिभाइभ गर्नलाई कति गाह्रो पऱ्यो होला हेर्नुहोस् त। हो त्यो कथा त धेरै लामो छ, त्यही भएर त 65 वर्ष लाग्यो त। हो अनि त्यसपछि फेरि 10 वर्ष पछि जो चिनबाट आएर 10 वर्षमा चाहिँ के भयो त भने माउसेतुङको न्युज मैले सुने। फेरि के सुने त भन्नुहुन्छ भने चाहिँ त्यो लाखौँ मान्छेहरू उहाँले फेरि त्यो बुलडोजर लगाएर जुन पेलाएर चाहिँ सांस्कृतिक क्रान्ति भन्ने सांस्कृतिक क्रान्तिको 1964 देखि 1974 मारिदिए। त्यसमा चाहिँ मैले चाहिँ प्याथेटिक के लाग्यो भने म बच्चा भनेपछि मलाई असाध्य, म सिङ्गापुरको बच्चाहरू पनि म खेलाउने गर्थेँ, मलायको बच्चाहरू पनि खेलाउने गर्थेँ। म छुट्टीको दिनमा मलाई बच्चा असाध्यै मनपर्छ। जबकि एकजना आइमाईले के भनेको छ भने चाहिँ 6 महिनाको मेरो के अरे अब 7 महिनाको भयो मेरो डाक्टरले चाहिँ यो 2 महिनापछि चाहिँ यहाँ बच्चा जन्मिन्छ भनेर भनेको छ, यहाँ चल्दै पनि छ। मलाई चाहिँ नमार भन्दै त्यो पनि डोजरभित्रमा पर्यो है। अर्को चाहिँ काखमा छ बच्चा फेरि दुध खाने, यसलाई त मैले दूध खाएर त बचाउनु पर्छ नि, मलाई त बचाऊ भनेर भन्दाखेरि त्यो पनि छुटेन नि, त्यो पनि त्यो त्यसै भित्रमा पर्थ्यो। कुरा बुझ्नु भएन? त्यही भएर तपाईलाई त्यो निर्दयले दिएको कलम भन्ने लाग्यो हो। कति छिटो तपाईले यसलाई हिन्दीमा के भन्छ भने मेरी मुँह की जवान छीन ली भन्छ क्या हो। कुरा बुझ्नु भएन? अब तपाईँ बहुत इन्टेलेक्चुअल हुनुहुँदो रहेछ। तपाईँ पनि शंकर लामिछाने भीमदर्शन भूपीहरूको ग्याङमा बस्ने लायकको मान्छे हुनुहुन्छ। मलाई मनपर्छ एकदमै। असाध्यै देवकोटा शंकर लामिछाने मेरो आदर्श पात्र। भैरव अरियलको भतिजो जुन अघि तपाईले आउने बित्तिकै नाम लिनुभयो निर्मल अरियलको। हो, निर्मल अरियलले नै हजुरको नम्बर दिए मलाई। हो, निर्मल अरियल उले मसँग माने भैरव बुवासँग भेट्दाखेरि मैले शंकर लामिछानेको बास्ला पाउँछु भन्छन्। कति मिठो, कस्तो बुझ्न सक्छ, कति बराबर बाब हो। म यस्तो बोल्ने मान्छेहरुसँग मात्रै म। निर्मल अरियलजीले तपाईका विषयमा गोरखापत्रमा शनिबारीय परिशिष्ट तपाईँ असाध्यै लामो लाग्यो नै पुरा पृष्ठ लेख्नुभयो। अनि त्यसको प्रभाव के भयो? कहिलेकाहीँ त्यो समुद्र मन्थन गरेर तपाईको मडी भेटिन्छ नि हैन? कालकुट बीच भेटियो भने जस्तै मोती त त्यतिकै भेटिँदैन, गहिराइमा डुब्दैन, डुबिसकेपछि मोती टपी नफर्क भने जस्तै। उहाँको त्यो लेख लेखे पछाडि मदन पुरस्कार गुठीको आँखामा तपाईँ पर्नुभयो। यो पुस्तक त सधैँ थियो। अनि त्यही सायद त्यसका कारणले नि पनि हुनसक्छ कि मान्छेलाई त सबैलाई सबैको दिमागमा त परिँदैन। अनि जगदम्बा श्री पुरस्कारबाट विभूषित हुनुभयो। त्यो सायद छनौटको सूचीमा त्यसले पनि सहयोग गरे हुनसक्छ। मलाई चाहिँ अहिले पनि साथ दिँदै हुनुहुन्छ। अर्को मैले सुरुमा भनेको त्यो बडा रोचक विषय छ नि, तपाईँले बार अनुसारको लुगा लगाउने पोसाक। जस्तो आज हामी छायाङ्कन गरेको दिन शुक्रबार छ, प्रसारित सोमबार हुने भए पनि आज सेतो पोसाक लाउनु भएको छ। के बार के लाउनुहुन्छ र किन? ए, यो शुक्रबार चाहिँ अब यो चाहिँ के छ भन्नुहुन्छ भने म चाहिँ फेरि नेचर साइन्समा पनि अलिकति म भिजेको छु। र नेचर साइन्स भनेको कस्तो भन्नुहुन्छ भने यो मैले नै उत्पादन गरेको विषय हो। यो अहिले विश्वमा छैन, फेरि हो छैन भनौँ भने छ। के हो त भन्नुहुन्छ भने एस्ट्रोलोजी त जताततै चल्छ नि। इस्लामीमा पनि एस्ट्रोलोजी चल्छ, क्रिस्चियनमा पनि एस्ट्रोलोजी चल्छ, हिन्दूमा त झनै यो त हाम्रो यहीँबाटै प्रादुर्भाव भएको हो ज्योतिष विज्ञान त। अब ज्योतिष विज्ञानमा पनि धेरै फरक छन्। भृगु संहिता भिन्दै छ हैन, अब नारद मुनि संहिता भिन्दै छ। अनेक अनेक अब ऋषिहरूका नामबाट आएका संहिताहरू अनेक अनेकहरू छन् है। म चाहिँ तपाईलाई सर्टकटमा भन्नुपर्दाखेरि जेसुकै भए तापनि एस्ट्रोलोजीहरू प्राय गरिकन चाहिँ आध्यात्मिक आध्यात्मिक छाताभित्रको चाहिँ एस्ट्रोलोजी छ। यो चाहिँ निर्विवाद कुरा हो। तर म चाहिँ आध्यात्मिक एस्ट्रोलोजर होइन। म चाहिँ मेरो गुरु चाहिँ रावण हो एस्ट्रोलोजीका लागि। किनभने उहाँ चाहिँ प्राकृतिक विज्ञानमा उहाँ पारखी हुनुहुन्थ्यो रावण। यो अङ्क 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 गणितको तन्त्र शास्त्र निकाल्ने पनि रावणै हुन्। यो विज्ञान जो छ नि, अङ्कले त हाम्रो विज्ञानको फर्मुलाहरू बताइदिएको छ हैन? हो, त्यसै कारणले मैले पनि त्यही रावणकै आधारबाट चाहिँ मैले यसलाई के गरेँ भने चाहिँ कलर थेरापी एस्ट्रोलोजी भनेर सुरुवात गरेँ। यो सुरुवात मैले कहिलेदेखिबाट सुरु गरेँ भन्नुहुन्छ भने चाहिँ यो 33 सालदेखिबाट 33 सालदेखिबाट मैले आफ्नै घर परिवार नातेदारहरूमै प्रयोग गरेँ। करिब करिब चाहिँ 5 वर्षसम्ममा गरिसकेपछि त्यसपछि हाम्रै साथीभाइहरूले नै अनि हेर्नपट्टि लागे। यही कृष्णप्रसाद भटराई अनि यो के अरे गोपालप्रसाद भटराई। कृष्णप्रसादको त चिना पनि मैले नै बनाइदिया हो, गिरिजाप्रसाद कोइरालाको पनि मैले नै बनाएको हो। अहिले साँच्चीकै पर्दा नै झुट बोले भन्ने हुन्छ नि, भन्ने हो भने अहिले हाम्रो जुन भूतपूर्व हुनुभयो अहिले के अरे शेरबहादुर देउवाजी को पनि गुरुमै नै हुने। साँच्चै गर्ने मेरै निर्देशनमा उहाँ दुईचोटि प्रधानमन्त्री पनि हुनुभयो। तपाईले हल्ला पनि सुन्नुभएको होला हैन, ऊ ज्योतिषीकै आधारबाट नै हिँडेको हुन्छ देव शेरबहादुर देउवा भन्छन् नि। 7 पटक प्रधानमन्त्री हुने भन्ने पनि छ। 4 सालदेखिबाट चाहिँ 7 पटक हुने भन्ने त अर्कैले हो, फेरि अर्कैले भन्यो 7 पटक ज्योतिष हुनुहुन्छ भन्ने त अर्कै ज्योतिष अर्कै हो, त्यो चाहिँ हो। तर तिनीहरुकै सबै आध्यात्मिक ज्योतिषीहरु हुन्, उनीहरुसँगको मेरो हिसाब किताब मिल्दैन। हजुर चाहिँ कस्तो ज्योतिष? म चाहिँ मैले निकालेको चाहिँ कलर थेरापी। अघि तपाईले यो जो यसको पहिले रङ भनौ न, जस्तो शुक्रबार सेतो कलर थेरापी भनेर म अब आउँदै ए हजुर त्यही कलर थेरापी भनेर लिएर आएको कुरा हो नि। अब शुक्रबार भन्ने बित्तिकै मैले चाहिँ के भन्छु भने नि, अब यो शुक्रबार अब भाइटामिन ई भनेर लिन्छु मैले। अब आइतबार भनेर भनेपछि अब ए र डी लिन्छु, भाइटामिन ए र डी लिन्छु। अब सोमबार भनेपछि अनि त्यसपछि भाइटामिन सी भनेर लिन्छु। कुरा बुझ्दैन? अनि मङ्गलबार भनेपछि पनि भाइटामिन सी नै हुन्छ, फेरि के अरे ई र सी हुन्छ फेरि। कुरा बुझ्दैन? अब जस्तो अब तपाईँलाई एक्जाम्पल दिउँ, अब कसै ज्योतिषीहरूले आध्यात्मिक ज्योतिषीहरूले चाहिँ के भन्छन् भने चाहिँ ए तपाईँको चाहिँ मङ्गल बिग्रेको रहेछ, ग्रह मङ्गलले काम गरेनछ, मङ्गल नीच रहेछ, तपाईँ चाहिँ मङ्गलको चाहिँ मालिक गणेश भगवान हुन्, गणेशको पूजाआजा गर्नुहोस् भनेर भनेको हुन्छ। कुरा बुझ्दैन? त मङ्गलबारै गणेशको पूजाआजा पनि हुन्छ मङ्गलबारका दिन हैन। अब त्यो मङ्गलबार गणेशको त्यो चाहिँ म चाहिँ मन्दिर जानलाई मैले चाहिँ रोक्दिनँ, त्यो आफ्नो स्वतन्त्रता छ, आफ्नो आफ्नो सोच र विचारको कुराहरू हुन् हैन। तर मैले चाहिँ मन्दिरमा जाने कुरा चाहिँ मैले गर्दिनँ, किन सबै यहीँ छ मन्दिर। 33 कोटी देवता भनेर जो अहिले प्रधानमन्त्री वर्तमान के अरे प्रचण्डको पुष्पकमल दाहाल प्रचण्ड ज्यूले चाहिँ भन्नुभएको छ, म 33 कोटी देवतालाई मान्ने पक्षमा छैन भने। वास्तवमा 33 कोटी प्रत्येक प्राणी 33 कोटीको प्रतीक हो त्यो फेरि। किनभने हार्वर्ड युनिभर्सिटीले यो 33 कोटी देवता किन भन्यो भनेर उसले रिसर्च गर्दा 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 आखिर त यो शरीरभित्रको जुन मैले चाहिँ बोलेका कुराहरू हुन् त्यो हार्वर्ड युनिभर्सिटीले एक्सेप्ट गर्यो। मैले भन्छु यो भित्रको आन्द्रा नसाहरू यस्ता यस्ता कीटाणुहरू छन् जो कि साधारण ग्लासले देख्न सकिँदैन। जुन यो ब्लडहरू छ, ब्लडहरू 2-3 रङका ब्लडहरू चलिरहेछ, 2-3 रङका पानीहरू छन्, समुद्र पनि यहीँ भित्र छ, जङ्गल पनि यहीँ नै छ, हेर्नुहोस् ढुङ्गा पहाड सबै यहीँ छ, झारपात घाँस यहीँ छ, गणौला किरा फटेरा उड्ने नउड्ने गुड्ने सबै यहीँ भित्र छन्। हेर्नुहोस् त्यो गर्न नसकिने अनन्त इन्द्रिय शक्ति तत्त्व ऊर्जा शक्ति नसकिने भएको हुनाले त्यसलाई चाहिँ 33 कोटी भनेर भनिएको हो। त्यसै कारणले अनि नेवारहरूले चाहिँ त्यो चाहिँ कुरा बुझेर चाहिँ उनीहरूले चाहिँ आफ्नो देहलाई नै पूजा गर्छ भनेर आफ्नो देह पूजा गर्छ, म पूजा गर्छ। उनीहरूले चाहिँ बुझा त छ तर त्यो पूजा गर्ने ढङ्ग बुझा छैन। पुर्खाले बुझे तर अब अहिले चाहिँ बिरालो बाँधेर श्राद्ध गरे हो। तपाईँ त्यस्तो स्मार्ट व्यक्ति चाहिँ तपाईँसँग चाहिँ सङ्गत गर्नुपर्ने मान्छे हो। तपाईँ मलाई चाहिँ आवश्यक के व्यक्ति हो तपाईँ? म यस्तै व्यक्ति अहिले यो कलियुगमा नपाएर म छटपटिएर म सबैसँग जङ्गिने खास कारण चाहिँ यही हो। मसँग पनि फोनमा 2-4 खेप जङ्गिनु हो, अब जङ्गिनुहुन्न। अब असम्भव के अरे के भन्छ त्यसलाई, बोन धर्मको सभ्यताबाट आएको व्यक्ति त म होइन नि। खैर त्यो अब छोडिदिनुहोस्। अब खर्च तपाईसँग चाहिँ म धेरै प्रभावित भएँ। अब यहाँनिर आएको छु। अब भनेपछि मैले के गर्छु त भने चाहिँ अनि भाइटामिन सी चाहिँ तपाईँको चाहिँ अलिक कमजोर छ, तपाईँले चाहिँ यो चाहिँ डाक्टर कहाँ पनि जानुहोस्, सोध्नुहोस् है, तपाईँले चाहिँ यो चाहिँ अलिक विचार गर्नुहोस्। ब्लड अलि चाहिँ तपाईको ठेगानमा छैन। ब्लड ठेगानमा नभएपछि इन्द्रिय सबै नै किडनीलाई पनि त्यसले चाहिँ बल पुर्याउन सक्दैन। किडनीमा बल नपुगेपछि हार्ट त्यसैले फोक्सो त्यसै पनि कमजोर हुन्छ। फोक्सो कमजोर भएपछि मुटुले सहायता पाउँदैन। त्यहाँ पनि त प्रशासन छ नि, छ त, त्यसको अनुशासन छ, आफ्नै विधि छ नि। हामीले त त्यो भित्रको अनुशासनलाई गड ईश्वर मान्ने हो नि त, त्यो चीजलाई बुझ्ने हो। हो, त्यसै कारणले चाहिँ त्यो ज्ञान दिलाएपछि त्यो मैले बुक बनाइदिन्छु। अनि मका धेरै जसो मान्छेहरू इन्जिनियर, ओभरसियर, डाक्टर, मेडिकलवालाहरू नै ज्योतिषी हेर्न आउँछन्। मैले अरूको ज्योतिषी हेर्ने होइन, फेरि जनताको ज्योतिषी मैले हेरेको छैन। जनताले मेरो कुरा बुझ्दा पनि बुझ्दैन, उनीहरू मेरो सेवन पनि परेस पनि बस्न सक्दैनन्। मैले अब जनतालाई चाहिँ मन्दिरै पठाउँदैन त्यो भैरव बहादुरले, देउतै मान्दैन। अनि के त्यस्तो पनि त्यस्तो हावादारीसँगको पनि कुरा सुन्ने। अब म चाहिँ के छु भन्नुहुन्छ भने, म सनलाइट लाइटलाई त हिटलाई त मान्नुपर्छ। हिट त ऊर्जा त शक्ति हो नि, त्यही हिटै हो। पानी हुने, झोल हुने, त्यही हिटै हो। चोक्टा बनाउने होइन, त्यही हिट हो। एकदम गिलो बनाउने त्यही हिट हो। चिसो पनि बनाउँछ त्यही हिट हो। तातो पनि बनाउँछ। चर्को तातो पनि त्यसैले दिने हो। नरम चाहिने तातो पनि त्यसैले दिने हो। भनेपछि अब जब कि त्यसै हो भने चाहिँ जस्तो, अनि त्यही हिसाबले चाहिँ मैले चाहिँ आफ्नो यो देहको नै पहिला त हेल्थ विज वेल्थ, शरीर बाँचेन हो। धन सम्पत्ति भनेको नै शरीर हो। कुरा भन्नु होइन, धन सम्पत्ति भनेको नै अरबपति खरबपति भनेको नै यही नै हो। त यो चाहिँ ठेगानमा छैन। एकैचोटि धनको लोभमा जान्छन्, अनि धनको लोभमा जाँदाखेरि फस्छन्। अनि त्यसै कारणले कलर थेरापी भनेको चाहिँ आइतबार के छ त, आइतबार सूर्यको दिन हो। त्यो सूर्यको त्यो रातो रङ हुन्छ हैन। अब त्यो सूर्यको त्यो आइतबारको रातो रङको कमिज कुर्ता लाउनुपर्छ। अब सोमबार चन्द्रमा शीतल, चन्द्रमा त सेतो रङको हुन्छ नि त हैन र, सूर्य रातो रङको हुन्छ, चन्द्रमा सेतो रङको हुन्छ। अब तपाईको यो सोमबार लगाउने लुगा यो हो, सेतो। अँ, सेतो। यो पुरै तपाईँको व्हाइटै सेतो छ नि, हो पुरै। यो सोमबार निखर सेतो हो। हो, अब कुरा बुझ्नु भएन, यो सेतो हो। हो, अनि त्यसपछि अब मङ्गलबार चाहिँ कलेजी रङको रातो नि। त्यो आइतबारको रातो र यो रातो मिल्दैन, यो कलेजी रङ। कुरा बुझ्नु भएन। अच्छा, अनि त्यस्तै अब बुधबार चाहिँ घाँसे रङको, हरियो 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 रङको चाहिन्छ बुधबार है। अनि बिहिबार गुरुबार हो। गुरुबार भनेपछि मास्टरबार हो। गुरु योजनाहरू बनाउने सबै बिहिबारका दिन हुन्। कुरा बुझ्दैन। अनि गुरुबार भएको हुनाले पहेँलो। त्यस कारण त गुरुहरू चाहे लामा होस् चाहे हिन्दू धर्मकै होस्, धेरैजसो पहेँलोमा कोही अलि फिका पहेँलो होला, कोही गाडा पहेँलो होला, त्यति फरक मात्रै छ हैन। जैन सैन होस् कि चाहे, तर सार चाहिँ त्यही छ। सार आधार चाहिँ पहेँलोमै आउँछ कुरा, किनभने त्यो गुरु रङ हो। गुरु भएन। हाम्रो अर्को रोचक चाहिँ यो जुन हाम्रो कुरा सुन्नु पाकाको छ नि, त्यो पनि गुरुहरू जस्तै भनेको एउटा उमेर कटिसके पछाडि त अनुभवले, पाकोपनले हैन धेरै कुरा गुरु जस्तै अनुसरण योग्य हुन्छ भनेर हाम्रो लोगो नै, आइडी नै त्यही पहेँलो रङकै आकार हो। त्यो गुरु, त्यो चाहिँ गुरुको पहेँलो भयो। अब शुक्रबार भनेपछि अब यो चाहिँ मेरो चाहिँ यहाँनिर यो धर्केले गर्दाखेरि के हो त, यो चाहिँ अलिकति खरानी रङ बनाइदियो, यसले अलिक डिम गराइदियो तपाईँको भन्दा होइन, यो खरानीसित मिल्छ। हो, त्यस कारण सेतो त सेतै भन्छन् मान्छेले, तर यो सेतो र त्यो सेतोमा फरक छ। यो तपाईँको सोमबारको हो, यो मेरो शुक्रबारको हो सेतो। सन्दरबार चाहिँ कालो। शनिबार चाहिँ त्यो चाहिँ पुरा कृष्ण पक्षको दिनको त्यो चाहिँ कालो रङको हुनुपर्छ। अब भन्नुको माने के भन्नुहुन्छ भने, सनलाइटबाट चाहिँ कालो ड्रेसबाट गएको जो रे जो हाम्रो शरीरमा जान्छ त्यो शरीरमा जाने रिसिभ कसले गर्छ त? पहिला अरूले गर्दैन नि। हामीलाई हाम्रो वेदले देखाएको मा चित्र पनि बनाइदिएको छ। यहाँ कमलको फुलबाट चाहिँ ब्रह्मा उदाएको, ब्रह्मा आसन बसेको नाइटोबाट हो। यो नाइटोको जो पाल हो नि, यो चाहिँ यो एरिया चाहिँ, यो पाल मात्रै होइन कि, पालले भनेर होइन कि, यो एरिया चाहिँ रिसिभर हो हाम्रो। अझ त्यसलाई कुण्डलिनी ऊर्जा पनि त्यही भन्छ नि। हो त, ब्रह्माण्डीय ऊर्जा चाहिँ सबभन्दा सुरुमा ऊर्जा यही नै हो। सूर्यको किरण चाहे राति पनि सूर्य नै हुन्छ नि पृथ्वीमा। त सूर्य त कहिले पनि अस्ताउँदैन कुनै पनि प्लानेट। एउटा गोलार्धलाई प्रकाशित गर्दा अर्को गोलार्ध उदाएर हुन्छ, त्यति मात्रै फरक हो, हैन हो। त्यो सूर्यलाई हामीले डाक्टर या कम्पाउन्डर बनाउनु पर्छ। त्यो बनाउनको लागि मनुष्य चोलामा जन्मिनु खास कारण हामी नै हौं। यो त्यसै हाम्रो आदि पुर्खाले को धर्मले या आफ्नै स्वधर्मले हामी आफू मनुष्य चोलामा आउन पाएका छौँ। त यो मनुष्य चोलालाई नबुझ्दाखेरि या हाम्रो पाठ्यक्रममा यो मेरो भनाइका कुराहरू यो पाठ्यक्रममा नभएको हुनाले आज मान्छेको आयु वास्तवमा हामीलाई त हाम्रा ऋषिमुनिहरूले त तोकेको त 120 वर्ष हो नि। तर अहिले हार्वर्ड युनिभर्सिटीका त्यत्रो औषधिका विज्ञानको डेभलप गर्ने त्यता त्यता डाक्टरहरू पनि विचारहरू अमेरिकाको होस् कि चाहे बेलायतको अक्सफोर्डकै होस्, ती डाक्टरहरू पनि 75 वर्ष लाग्न सकेका छैनन्। बरु हाम्रा यहाँका गाउँका मान्छेहरू हुक्का तानेर पनि 100 वर्ष पुराएका छन्। त्यो के त? त्यो पुर्खौलीको आशीर्वाद, आफ्नो तपस्याको भोग। मान्छेहरूले भन्छ रिइन्कार्नेसनलाई विश्वास गर्दैन कम्युनिस्टले, रिकार्नेसन हुन्छ। म फेरि झर्रो कम्युनिस्ट हुँ फेरि, किनभने पुष्पलालले गर्दाखेरि, तर पार्टीको सदस्य होइन म, पार्टीको पिट्ठु पनि होइन। तर अहिलेको कम्युनिजम त झन् दुई विषयमा काम नलाग्ने, यो पनि म स्पष्ट भन्छु। यो त अहिलेको कम्युनिजमै होइन, कुरा बुझ्नुभयो ल? यो त खालि के भन्नुहुन्छ भने डकैत पद्धतिलाई लाइसेन्स मिलाउनका लागि त्यो पार्टी दर्ता गरेका हुन्। दर्ता गरेपछि त किनभने हतियार उठाउने त बानी त चलिरहेकै छ नि, त्यो त छुटेको छैन नि। त्यो लागेको बानी कहीँ जान्छ? जाँदैन नि। हो, त्यही हो कुरो चाहिँ। अब खैर त्यो त्यो कला जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भने जस्तो हो। बस कुरा त्यही हो, होइन? अनि गफास्टकहरू अब अहिले भन्नुहोस् त, अहिलेको कुरै नगरौँ, मेरो आफ्नै कलर थेरापीको कुरा आइरहेको थियो। तर मैले भन्नु खोजेको खास कुरा चाहिँ के भने यो भित्रको इन्द्रियलाई पहिचान गराउन म चाहन्छु। र अब मेरो यो भैरव अल्फा साइन्सको जुन तपाईको अहिले इन्टरभ्यूबाट कसैलाई प्रेरणा पाएर कुनै लगानीकर्ता आएर यदि चाहिँ यो विद्यालय अहिले मेरो हाई स्कुल पहिला खोल्ने इच्छा छ। र यो हाई स्कुलबाट चाहिँ मैले चाहिँ र यो खालि नृत्य विज्ञानको यो शास्त्र वेद, यो त वेदको रूपमा निकालेको छु। यो मात्रै मैले सिकाउने होइन, यो अब विदेशका मान्छेहरू पनि यहाँ स्कलर लिएर आउन पनि सक्छन् यो सिक्नलाई। तर मैले साथसाथै मैले के गर्छु भने यसका लागि त यो मात्रै, यो त प्र्याक्टिकलको भयो, मैले थ्योरिटिकल नलेज पनि दिनुपर्छ। मेरो स्कुलबाट जन्मेका विद्यार्थीहरू सेल्फ डिफेन्समा लाइफ गुजार्न सकोस्, त्यो शिक्षा मैले दिन चाहन्छु। किन भन्नुहुन्छ भने हेर्नुहोस्, मैले तपाईँ मेरो अहिले यो तपाईसँग कुरा गर्दा गर्दै अगाडि दिनबाट तपाईसँग मैले एक संवाद पनि गर्न पाएको छैन है। अब मलाई चिन्नुहोस्, तपाईँको पहिलोपटकै प्रेम भइसक्यो त हाम्रो। मलाई यस्तो लागिरहेको छ कि मैले आजका दिनमा तपाईँलाई भेट्दाखेरि धनुषचन्द्र गौतम पनि मैले आज पाइरहेको छु, शंकर लामिछाने पनि यहाँ उपस्थित छ, भीमदर्शन रोका पनि यहाँ उपस्थित छ, भूपी शेरचन्द पनि यहाँ उपस्थित छ, मदनमणि दीक्षित पनि यहाँ उपस्थित छ, गोपालप्रसाद भटराई पनि यहाँ उपस्थित छ जस्तो मलाई अनुभव भइरहेछ। हेर्नुहोस्, त्यो आधारले म अलि बढी बोल्न गइरहेछु है। त्यसमा चाहिँ दुःख नमान्नु, दुई उसमा च्यानलमा पेश गर्नु होला है। मैले भन्नु खोजेको खास कुरा चाहिँ के सन् तपाईबाट मैले धेरै आशा गरेको हुनाले किन भन्नुहुन्छ भने 120 वर्षको आयु हामीलाई जब दिएको छ भने अहिले हामीहरूले त वास्तवमा हाम्रो ऋषिकुल अनुसारको हामीले पाठ्यक्रम पाठ्यपुस्तक तयार पार्दै लिएर जान सकेको भए महेन्द्र युगदेखिबाट आजसम्म चाहिँ हाम्रा मानिसहरू यसरी गरेर जुन 10 क्लासदेखिबाट जुन एसएलसी का मान्छेहरूलाई जोगाउन सकेका थिएनौं। त्यसबेलामा सुसाइड टेन्डेन्सीको उमेर हुन्छ। अब अहिले चाहिँ के आको छ त एसएलसी मा नभएर त्यही सुसाइड टेन्डेन्सी बढ्यो भनेर 10 देखि लिएर 11 12 लिएर आए। अहिले हाई स्कुल नभन्नु त्यसलाई, हाई स्कुलै हो त्यो, 12 कक्षासम्मको हाई स्कुल हो हैन, जो कि अब आइए पढ्न नपर्ने भयो हैन। अब यो 10 क्लासदेखिबाट 12 कक्षासम्मको उमेर कस्तो हुन्छ भने चाहिँ हेर्नुस्, पढ्नुपर्ने इच्छा पनि त्यसै बेलामा जागृत चेतना आएको हुन्छ, नपढिकन चाहिँ मैले बाउआमा पाल्न सक्दिनँ भन्ने पनि चेतना ती आएको हुन्छ, मैले अब बिहा गर्नुपर्ने चेतना पनि ती नै आएको हुन्छ, र केटीले केटा छनौट गर्नुपर्ने त्यो ऊर्जा आँखामा पनि त्यो शक्ति आएको हुन्छ, केटा छान्दै जाने, केटाले पनि केटी छान्दै जाने उमेर पनि त्यही बेलामा आएको हुन्छ। अब त्यहाँ के हुन्छ भने त्यो उमेर कस्तो हुन्छ भन्नुहुन्छ भने कोही कस्ता हुन्छ त्यो उमेर कस्तो ऊर्जा त्यो शक्ति लिएको हुन्छ, त्यही हो शक्ति भनेको ईश्वर हो, भगवान हो, कुरा भन्नु हैन। अब त्यो शक्ति पावर कस्तो हुन्छ भने चाहिँ म बोर्ड फर्स्ट आए भने आएन भने म सुसाइड, मेरो जिउनुको अर्थ छैन, म सुसाइड गर्छु भनेर पहिले नै प्रतिज्ञा गर्दै के हुन्छ त्यो विद्यार्थी त्यति कठोर निर्मम। मैले त ज्योतिष हेरेर थाहा पाएको छु नि, त्यो मेरो अनुभवको कुरो हो, यो त अरूको अनुभव अरूले त थाहा छैन नि त। भैरव बहादुरको अनुभव भनेको माने राष्ट्रले अनुभव गरेको बुझ्नु पर्ने हो, संस्कृति मन्त्रालयले शिक्षा मन्त्रालयले त मलाई त 24 घण्टा मलाई उनीहरूले त छोड्न नहुने हो, तर म जस्तो मान्छेलाई तिनीहरूले गुमाइराखेका छन्, आफै खाली उद्घाटनमा मात्रै व्यस्त छन्। अब हेर्नुस् यहाँनिर, अब म के चाहन्छु त भने चाहिँ त्यो अनि त्यो चाहन्छ, अनि अर्को कुरो अर्को त्यो चाहिरहेको केटोले अर्को केटीसँग चाहिँ हिँड्दियो भने उसले फेरि तुरुन्त सुसाइड गरिदिन्छ। हेर्नु कोहीसँग सोध्दैन, सल्लाह पनि लिँदैन, त्यो स्पिड हुन्छ क्या त्यसको, त्यो गियरै हुँदैन त्यसको, त्यो उमेर भनेको त्यस्तो उमेर हुन्छ। त्यसैले त टिनेज भन्छ, त्यसलाई चेतनबोध गराउने पाठ्यक्रम अहिलेसम्म छैन। सेक्स हो सबभन्दा ठुलो कुरा यो संसारमा। सेक्स भनेको चिज यस्तो चिज हो, त्यसै हाम्रा मन्दिरहरूमा त्यो 84 आसनको त्यसै तस्बिरहरू राखेको छैन, त्यो हाम्रा विद्वानहरूले राखेको त्यो धेरै अर्थपूर्ण कुरा छ। यो सृष्टिको कुराहरू हुन्, यो सृष्टिको दुरुपयोग नगर है, यसको दुरुपयोग गर्यो भने मान्छेको आयु छिनो हुन्छ र मान्छे दुष्ट भएर पनि जन्मिन्छ, र त्यो भूत मान्छेको जुनीमै नै त्यो भूत प्रेत भएर जान्छ, गुण्डागर्दी भएर जान्छ भन्ने कुरा त्यो नहोस् भन्नको लागि त्यो शिक्षा दीक्षाको लागि राखेको न, त्यो मन्दिरले बुझाउन सक्यो न, त्यो म पूजा गरेर त्यो व्यक्ति स्वयं चेतित हुन सक्यो। हेर्नुहोस् न यहाँनिर खालि एउटा के भने वार्षिक नियम पुर्याउन गइरहेछन्, कर्मकाण्ड। तपाईँ यसरी मुकी बात छिल्ने भन्नुहुन्छ, त्यही त तपाईँले चाहिँ क्या त्यो तस्बिर बन्दैछ तपाईँ फ्रेम भएर आइदिइहाल्नुहुन्छ, कति छिटो सपोर्ट गरिदिनुहुन्छ। अहिले म के भन्दै थिएँ, हामी यसो गरौँ न, हामी अर्को श्रृङ्खला फेरि पनि गरौँ। म तपाईँलाई एकदमै छोटो अब 5-7 मिनटमा टुङ्ग्याउने गरी के बार के रङ भन्ने फेरि एकखेप क्रमशः भनिदिनु न, मान्छेले टिपोट पनि गरोस्। त्यो तपाईँलाई मैले अघि भनिसकेँ फेरि होइन, सरसर्ती एकैचोटि भन्दाखेरि म बार भन्छु, हजुरले भन्नु होला। आइतबार रात हो, सोमबार सेतो, मंगलबार कलेजी रात हो, बुधबार हरियो, बिहीबार पहेँलो, शुक्रबार खराली सेतो, विभूति विभूति रङ भन्छ, विभूति सेतो। अनि शनिबार शनिबार कालो। अनि अरु नीलो सिलो अरु रङ नलाउनु। नीलो शनिबारलाई त्यो कसैले त्यो चाहिँ अब आफ्नो राशि अनुसारको, कसैले दशा अनुसारको, कसलाई नीलो पनि हुन्छ कसलाई कालो पनि हुन्छ। अनि यो खानेकुरा पनि तपाईको बार अनुसारको फरक फरक छ हो किन? किन हामीलाई त प्रकृति देवीले नै हामीलाई त्यसरी किन दिएको छ नि त, प्रकृतिले नै दिएको चिज हो नि त्यो। आइतबार के खाने? किनभने चाहिँ आइतबारका लागि रातो दाल कति किसिमका छन्, सोमबार सोमबार सेतो दाल पनि त छ नि त, मङ्गलबार सेतो दालहरु त देख्नु त्यो जुन रङको पोसाक लाइन्छ त्यही रङको दाल, चनाको दाल सेतो सेतै हुन्छ त्यो सबै सबै हो। त्यो कतिपय छ सेतो दाल, केराउकोहरू अनेकौं दालहरू छन्। अब कालो दालमा मास दाल छ, मस्याङको दाल छ, सबै प्रकारका हरियो पनि छ, गेडागुडी हरियो रङको पनि छ, सबै प्रकृतिले नै दिएको छ त हामीलाई। त त्यो त्यो बार त्यही पोसाक र त्यही खाना खायो भने के हुन्छ? हो यो सूर्यले त्यो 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 प्राणी भनौँ, व्यक्तिलाई भनौँ, त्यो प्राणीको दास हुनुपर्छ। सूर्य भनेको माने तापक्रम, जो अहिलेको अब विज्ञानले चाहिँ तापक्रमलाई मान्यता दिएको छ नि, जुन अहिले प्रदूषणहरू तापक्रम, त्यो तापक्रमलाई उत्तौलो हुन दिँदैन। त्यो तापक्रमलाई त्यो तपाईको शरीरमा ठिक्क ब्यालेन्समा ल्याइदिन्छ नि त। तर त्यो चाहिँ अब छामेर महसुस गर्न पाइँदैन, सुनेर थाहा पाउन पाइँदैन। यो त के भन्नुहुन्छ भने मेरो भनाइलाई विश्वास गर्नु पर्यो र प्रयोग गरेर त्यो 6 महिनादेखि लिएर कसैलाई चाहिँ 6 महिना नै प्रभाव गर्छ, कसैलाई 1 वर्ष लाग्छ। तर त्यो योगमा बस्नु पर्यो, त्यो अदबमा, त्यो अनुशासनमा चाहिँ बस्नु पर्यो। मैले भनेको बेलामा अब त्यो मासु मासु त मैले एभोइडै गर्छु, म पनि शाकाहारी हो, त्यसै पनि हाम्रो कुरा मिलाएर गर्छु। अब डाक्टरले चाहिँ त्यसले विरोध गर्छ, जुन मुख्य तत्त्व नै मासुमै छ। अनि भैरवजीले चाहिँ मासु नै एभोइड गरिदिनुहुन्छ। अनि त्यसो गर्दाखेरि त मेरो बिरामीहरू क्लाइन्टहरू त बाँच्दैन नि भने त्यो क्षणभरको लागि हो। त्यो मासुको शक्ति क्षणभर, एकछिन त्यो दैत्य जागृत गराउने मात्रै हो। त्यो त्यो क्षणभरको त्यो ऊर्जा के काम लाग्यो हामीलाई? त प्रत्येक दिन खाएपछि त्यो प्रत्येक दिन खाँदाखेरि कमसेकम एक दिन मिस गर्दा छुट्दाखेरि पनि त्यो घाटा हुँदैन, फेरि अर्को दिनले कभर गरिदिइहाल्छ। त्यो त मैले त आहार भोजन नै औषधिको रूपमा खाने हो। तपाईँसँगको यो संवाद आज यो पहिलो पाइला, पहिलो खुड्किला मात्रै भयो, किनभने मैले पनि तपाईँको कुरालाई बुझ्न सकेँ, ठम्ब्याउन सकेँ। तपाईँ निर्बन्ध भएर बग्दा जहाँनिर अलिकति उकाली ओह्राली भन्ज्याङ चौतारीमा जहाँ कुलो लाउनुपर्छ त्यहाँ मात्रै मैले आफ्नो बाटो देखाउने कोसिस गरेँ। हाम्रो संवाद पनि त्यही हो। हामी अब यो अन्तर्वार्ता प्रसारित भइसके पछाडि सयौँ प्रतिक्रिया आउँछन् र ती प्रतिक्रियाका आधारमा के विषयमा जाउँ, किनभने तपाईँ नृत्यको त अब संसारकै बादशाह जस्तो हुनुभयो। एउटा मात्रै होइन, अब यो 65 वर्ष लागेको पुस्तक नेपाली भाषामा गत वर्ष आयो, अङ्ग्रेजीमा आयो, हिन्दीमा, अरू भाषाहरूमा पनि आइरहेछ। नृत्यकै विद्यालय महाविद्यालय बनाउने तपाईँको अवधारणा छ हैन? किशोर अवस्थामा मान्छे चाहिँ कसरी त्यो आवेग, उत्तेजना, कुण्ठा, विद्रोह, विप्लवबाट चाहिँ एउटा सत्मार्गमा लाग्न सक्छ भन्ने विषयलाई चाहिँ मार्गनिर्देश, स्वयं दिशा निर्देश हो। आपद विपद सङ्कट परेको बेलामा बाउसँग पनि सल्लाह नगर्नुपर्ने, आमासँग पनि सल्लाह गर्न कस्तो हुन्छ नि त हैन? अब केटा छान्नु पर्यो भने पनि कस्तो केटासँग छान्ने, लाइफ लङ हुनु पर्यो नि त, लैला मज्नु जस्तो। त्यसैले हामी अर्को श्रृङ्खलामा रङको, खानाको, यसको त्यसैमा केन्द्रित भएर सविस्तार चर्चा गर्छौँ। हामीलाई यसरी नै प्रकाशित गरिदिनुहोस्, उजिल्याइदिनुहोस्। हामी लगत्तै अर्को हप्ता अथवा केही हप्ता पछाडि दर्शकको अभिरुचि अनुसार के विषयमा कुरा गरोस् भनेर, किनभने कुरा सुन्नु पाकाको भनेर छ, कुरा अधुरो सुनेर त भएन। त्यसैले आजलाई हामी आज्ञा चाहन्छौँ। ल हुन्छ, ल जय होस्। र तपाईँबाट चाहिँ यो चाहिँ के अरे यो विद्यालयको पाठ्य पुस्तकको चाहिँ विषयमा चाहिँ विशेष चाहिँ फोकस गराइदिनु भयो भने जरुर सायद कोही लगानीकर्ताहरू आउन सक्छ कि भन्ने मेरो सोच। क्या जरुर तपाईँ मलाई सम्पर्क गर्दा म तिनीहरूलाई लिएर आउँछु। किनभने म यस्तो गर्दैछु कि यो लास्टमा चाहिँ बुझिदिनुहोस् है। यो विद्यार्थीहरू मेरो हाई स्कुलबाट जुन प्रोडक्सन हुन्छ नि 50 वर्षपछिका विद्यार्थीहरूले कहीँ सुनको गहना खसेको रहेछ भने पनि उसले त्यो टिपेर आफ्नो नगरको पालिकामा यो कसको यो प्रमाणसहित बुझाइदिनुहोस्, उसले लिन मन गर्दैन। त्यो स्थिति र अर्को कुरा चाहिँ के भन्नु, दयालु त्यति करुणा भाव भएको त्यति माने सत्ययुग सत्यमा अडेको पछि यो देशमा यो नेपालमा फेरि पहिलो सत्ययुगको आगमन म यही देशबाट नै देखाउन चाहन्छु। तर म हुन्न, तर मेरा विद्यार्थीहरूले देखाइदिन्छन्। त तपाईको ऊर्जा र तपाईको त्यो जुन अदब छ नि त्यसले तपाई अरु 50 वर्ष यस्तै हट्टाकट्टा बाँच्नुहुन्छ जस्तो आत्मविश्वास देखिन्छ। ल जय होस्। ल हस्, हामी अर्को संवादको श्रृङ्खला फेरि बुन्छौँ किनभने उहाँसँगको चाहिँ खालि मकमक्याएको जस्तो मात्रै भयो। विशेष गरी यो रङको खानपानको उहाँको त्यो ज्योतिषीय त्यो पनि आध्यात्मिक फलादेशको ज्योतिष होइन कि उहाँको अर्को विशिष्टकृत ज्योतिष लगायतका विषयमा संवाद गर्छौँ। विज्ञानसम्मत सन्दर्भ र आफ्नो शरीर नै हाम्रो चाहिँ यो के अरे 33 कोटी देवता भनेर चाहिँ 3 करोड देवता भनेका यी भित्रै छन् भन्ने कुराका विषयमा हामी सविस्तार चर्चा गर्छौँ। बरु कृपया यहाँहरूले विभिन्न माध्यममा विशेष गरी युट्युबको कमेन्टमा चाहिँ के विषय सोधियोस् अर्को भागमा भन्ने सन्दर्भहरू आउन्। आजलाई कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। कुरा सुन्नु पाकाका श्रृङ्खला हेरिसके पछाडि उहाँको नाम सिफारिस गर्नुहुने, नाम नम्बर दिएर र अलिकति तयारीमा पनि मलाई सहयोग गर्नुहुने मेरा मित्र पत्रकार मित्र निर्मल अरियल जो भैरव अरियलका भतिज पनि हुनुहुन्छ, उहाँप्रति पनि आभार। र छायाकारको भूमिकामा केपी देवकोटाजी, त्यसै गरी सञ्जय न्यौपानेजीप्रति पनि आभार व्यक्त गर्दै आजलाई कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। यसको हामी अर्को भाग चाँडै सकेसम्म अर्कै हप्ता लिएर आउनेछौँ। आज्ञा दिनुहोस्, नमस्कार।